फेरि पनि सबैलाई जय मसीह भन्न चाहन्छु। हुन्छ, हामी केही वचनहरू आज हेर्नेछौँ। परमेश्वरको वचनबाट हेरेर हामी उत्साहित हुनेछौँ। परमेश्वरको वचनले हामीलाई के सिकाउँदछ त्यो विषयमा नै हामी जानेछौँ। मलाई आशा छ जना आफ्नो हृदयलाई, आफ्नो आत्मालाई हामीले चाहिँ रेडी बनाएका छौँ। अनि हामीले जब हाम्रो आत्मालाई रेडी बनाउँछौँ तब चाहिँ हामीलाई चाहिँ परमेश्वरको वचन रिसिभ गर्न नि सजिलो हुन्छ। आर यु रेडी अल? तपाईँहरू सबैजना रेडी हुनुहुन्छ? सुन्दर। बागमाराको टिमहरू कतिजना, मलाई आशा छ तपाईँहरू सबैजना रेडी नै हुनुहुन्छ होला। आज म चाहिँ पवित्र आत्माको विषयमा कति कुराहरू बोल्न चाहन्छु। हामीले धेरैचोटि पवित्र आत्मा भन्ने बित्तिकै चाहिँ के होला, पवित्र आत्मा भनेको चाहिँ एउटा शक्ति होला भन्ने सोच्छौँ हामीले। कतिचोटि पवित्र आत्मा आउनुभयो भने त हाम्रो जीवनमा चङ्गाइ हुन्छ। पवित्र आत्मा आउनुभयो भने त अगमबाडीहरू आउँछ। पवित्र आत्माको आयो भने त हामी चाहिँ ढल्छौँ अथवा चिच्चाउँछ होला, कराउँछ होला। अनि पवित्र आत्मा भन्ने कुराहरू हामी धेरै गर्छौँ। तर आज म तपाईँलाई यही भन्न चाहन्छु कि पवित्र आत्मा चाहिँ परमेश्वर आफै नै पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माको काम र पवित्र आत्मा चाहिँ फरक कुरा हो। पवित्र आत्मा चाहिँ परमेश्वर आफै नै हुनुहुन्छ। पवित्र आत्मा चाहिँ यीशु आफै पनि हुनुहुन्छ। एक परमेश्वर हुनुहुन्छ। तर जब हामी चाहिँ कसैले प्रोफेसी गरिरहेको सुन्छौँ, कसैले चङ्गाइको प्रार्थना, कसैले अन्य भाषामा बोलिरहेको देख्छौँ, त्यो चाहिँ पवित्र आत्मा होइन, तर त्यो चाहिँ पवित्र आत्माको वरदानहरू हो। पवित्र आत्माको वरदान छुट्टै कुरा भने पवित्र आत्मा आफै चाहिँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ। वचनले नि त्यही भन्छ कि हाम्रो शरीर नै पवित्र आत्माको मन्दिर हो अथवा परमेश्वरको मन्दिर हो, होइन? टाइममा बस्नुहुन्छ, पवित्र आत्मा नै परमेश्वर हुन्छ। त्यस कारणले गर्दा पवित्र आत्मा के हो र पवित्र आत्माको काम के हो भनेर हामीले बुझ्नलाई एकदम आवश्यक छ। हो, पवित्र आत्माले काम गर्नु हुँदाखेरि, पवित्र आत्मा शक्तिसँग ओर्लेर आउनु हुँदाखेरि उहाँले चाहिँ आश्चर्य कर्म, चिन्हहरू, चङ्गाहरू, पवित्र आत्माले उत्प्रेरणा दिए बमोजिम कतिचोटि अन्य भाषा, प्रोफेटिक वर्डहरू, कतिचोटि चाहिँ अगमबाडीहरू आउन सक्छ। तर त्यो चाहिँ आत्मा आफै हुनुहुन्न, तर पवित्र आत्माले दिनुभएको वरदानहरू, पवित्र आत्माले दिनुभएको उत्प्रेरणाहरू हो। त्यस कारणले गर्दा पवित्र आत्मा स्वयं परमेश्वर, पवित्र आत्मा चाहिँ येशू पनि हुनुहुन्छ। यशाया 9:6 यशाया 9:6 अनि कसरी हामी चाहिँ पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा नि यशाया 9:6ले पनि केही कुराहरू बुझाउँदछ। यहाँ चाहिँ यशाया 9:6मा यसरी लेखिएको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ भनेर भनेको छ। यो चाहिँ यीशु ख्रीष्टको जन्मको बारेमा चाहिँ यशायाले भन्नुभएको थियो। यशाया 9:मा हाम्रो निम्ति जन्मेको एकजना बालक भनेको छ। यो चाहिँ यीशु ख्रीष्ट यतिखेर जन्मिनु भएको थिएन, तर यहाँ 9:6मा यसरी लेखेको छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ भनेको चाहिँ यीशु ख्रीष्टलाई भन्न खोज्नु भएको हो। हाम्रो निम्ति एकजना छोरा दिएको छ। छोरा भनेर यीशु ख्रीष्टलाई भन्न खोजेको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मको सल्लाहकार भनेको चाहिँ पवित्र। हामीले चाहिँ यूहन्ना 14:20 पदमा हेऱ्यौँ भने यीशु आफैले भन्नुभयो, उहाँ बरु उठेर अब स्वर्ग जाने बेलामा उहाँले चाहिँ म तिमीहरूलाई चाहिँ पवित्र आत्मा पठाउने छु अनि उहाँ चाहिँ सल्लाहकार पठाउने छु पनि उहाँले भन्नुभयो। सल्लाहकार, म तिमीहरूलाई चाहिँ टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउँछु पनि उहाँले भन्नुभयो। तर उहाँ चाहिँ आउँछु त भन्नुभयो, तर उहाँ चाहिँ शरीरमा चाहिँ यीशु ख्रीष्ट बनेर तपाईँ र ममा त हुनुहुन्न। तपाईँ र म जस्तै शरीरमा अहिले छौँ त्यस्तै यीशु, तर यीशुले भन्नुभयो फेरि म तिमीहरू कहाँ आउने छु भन्ने शब्द चलाउनु भयो उहाँले। म तिमीहरूलाई टुहुरा छोड्ने छैन। त्यसो भए यीशु ख्रीष्ट चाहिँ हामी सबैसँग शरीरमा हुनुभएको भए अहिले त करोडौँवटा अरबौँवटा यीशु हुनुपर्थ्यो। चाहिँ येशू अथवा परमेश्वर चाहिँ पवित्र आत्मा हुनुहुन्छ अनि उहाँले भन्नुभयो कि म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरूका आउनेछु भन्नुभएको मतलब चाहिँ पवित्र आत्माको रूपमा चाहिँ उहाँ चाहिँ हामीसँग सधैँ बास गर्नुहुन्छ र उहाँ चाहिँ सल्लाहकार पनि हुनुहुन्छ भनिएको छ। गर्दा यो बाइबलमा चाहिँ यशाया 9:6मा पनि हाम्रो निम्ति छोरा दिएको छ भनेको चाहिँ यीशुलाई, अनि चाहिँ उहाँ सल्लाहकार शक्तिशाली परमेश्वर हुनुहुन्छ भनेको छ। सल्लाहकार भनेको पवित्र आत्मा पनि अनि शक्तिशाली परमेश्वर पनि, पिताको कुरा पनि आयो अनि अनन्तको पिता पनि भनेको छ। यही पुत्रलाई पिता पनि सल्लाहकार पनि भनेको छ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले हुने छैन। दाउदको मेरो अचानक फोन। शान्तिको राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले हुने छैन। दाउदको न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोसले पुरा गर्नेछ। अनि त्यो येशूले अथवा पिता पनि जो सल्लाहकार पनि पवित्र आत्मा हुनुहुन्छ, उहाँले चाहिँ न्याय र धार्मिकताको साथ स्थापित
गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुन्छ। उहाँ चाहिँ सदाको निम्ति चाहिँ एउटा चाहिँ परमेश्वर हुनुहुन्छ। त्यही पुत्र नै, त्यही बालक नै, त्यही सल्लाहकार पवित्र आत्मा नै त्यस बेलादेखि सदाको निम्ति सर्वशक्तिमान परमप्रभुको जोसले कुरा गर्नेछन्। परमेश्वरलाई चाहिँ धार्मिकता मनपर्छ, असल कुरा मनपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ देख्यौँ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरको सन्तान अथवा त्रिएक परमेश्वरको पिता, पुत्र, पवित्र आत्माको सन्तान, त्रिएक परमेश्वरको सन्तान भएको कारणले गर्दा उहाँले धार्मिकता गर्नुहुन्छ, सदा सर्वदाको लागि राज्य गर्नुहुन्छ भने जस्तै आज तपाईँ र म पनि ख्रीष्टसँगै राज्य गर्ने हाम्रो काम अनुसार अनि हाम्रो चाहिँ आज्ञा पालन अनुसार हाम्रो विश्वास अनुसार उहाँमा धर्मी ठहरेका छौँ र साथसाथै हाम्रो धार्मिकताको जीवनमा रहँदै धेरै असल कामहरू पनि गर्दै चाहिँ हामी अगाडि जब बढ्छौँ अनि हाम्रो काम अनुसारको प्रतिफल पनि दिनुहुन्छ भनेर परमेश्वरको वचनले भन्छ। अनि हामीले प्रकाशित वाक्यहरूमा हेऱ्यौँ भने धर्मी ठहरिएको यीशु ख्रीष्टको रगतद्वारा धर्मी ठहरिसकेको मण्डलीहरूलाई पनि उहाँले कति चाहिँ दोषहरू देखाउनु भएको छ। कुन मण्डलीमा चाहिँ के दोष छ, कुन मण्डलीमा के कुरामा कमजोर छ उहाँले हप्काउनु भएको छ, गाली गर्नुभएको छ। हामीले कतिचोटि भन्छौँ कि यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ, अब धर्मी ठहऱ्यौँ, अनुग्रह छ, अब स्वर्ग गइन्छ, राम्रै छ, सबै कुरा केही पनि हुन्न भनेर भन्छ भने आज हामीले चाहिँ मुक्ति मात्रै नभएर यस संसारमा हामी चाहिँ मुक्ति पाउनको लागि मात्रै नभएर यस संसारमा हामी यीशु ख्रीष्टको गवाही पनि छौँ। किनभने प्रेरित 1:8ले पनि त्यही भन्छ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू चाहिँ यरुशलेम, यहुदिया, सामरियामा र पृथ्वीको अन्तिमसम्म मेरो गवाही हुनेछ भनेर यीशुले भन्नुभयो। आज यस संसारमा हामी यीशु ख्रीष्टलाई विश्वास गरेर मुक्ति पायौँ के अरे भनेर हेल चक्राइ गरेर अपवित्रताको जीवन, लम्पटपनाको जीवन, अधार्मिकताको जीवन, घमण्डको जीवन, अनाज्ञाकारिताको जीवन, अशुद्धताको जीवन, अटेरीको जीवन हामी चाहिँ जिउन यसरी जिउँ भने चाहिँ हामी चाहिँ यीशु ख्रीष्टको असल गवाही हुन सक्दैनौँ। तर प्रेरित 1:8मा यीशुले भन्नुभयो पवित्र आत्मा हामीलाई दिएको चाहिँ हामीले शक्ति पाउँछ। त्यो शक्ति चाहिँ हामीले चाहिँ किन पाउँछ भन्दा उहाँको गवाही हुनको लागि। आज जे पाए त्यो जीवन मण्डलीले जियो भने यीशु ख्रीष्टको चाहिँ हामी चाहिँ गवाही दिन सक्दैनौँ। त्यस कारणले गर्दा हामी यो जान्दछौँ कि उहाँले चाहिँ 7वटा मण्डलीलाई पनि त्यो कमी कमजोरी देखाउनु भयो। तिमीहरू मन तातो छौ, न त तातो न चिसो छ, म तिमीलाई उकेलिदिन्छु भन्नुभयो। के ख्रीष्टको रगतले धोइएको मण्डली होइन र ती 7वटा मण्डलीहरू। अनि आफूलाई धनी खान्छौ एकदमै भनेर कति मण्डलीलाई भन्नुभयो। तर तिमीहरूले किन त्यो मलम किन आँखामा लगाउन, सेतो वस्त्र किन भनेर गाली गर्नुभयो। अनि अरू मण्डलीलाई अरू के भनेर गाली गरेको कुरा पनि हामी देख्छौँ। त्यस कारणले गर्दा यी सबै गाली किन गर्नुभयो त्यसो सुन, यो कुरा जे कुराले चाहिँ बिगारेको छ जुन कुरा त्यहाँबाट पश्चाताप गरेर सुरु गर भनेर त्यो मण्डलीलाई त्यतिखेरको मण्डलीलाई यीशु ख्रीष्टले चाहिँ यूहन्नाद्वारा चाहिँ एपोस्टल प्रेरित यूहन्नाद्वारा चाहिँ बोल्नु भएछ। त्यतिखेरको मण्डलीलाई आजको मण्डलीलाई तपाईँ र मलाई प्रभुले चाहिँ झकझकाउँदै हुनुहुन्छ। हामी चाहिँ यीशु ख्रीष्टले चाहेअनुसारको, परमेश्वरले चाहेअनुसारको मण्डली तपाईँ र माझ बन्नुपर्छ। विशेष गरिकन प्रेरित मण्डलीलाई पनि म यही कुरा भन्न चाहन्छु। आज हाम्रो कामहरूलाई, हाम्रो हृदयलाई हामीले चाहिँ जाँच्नुपर्छ। हाम्रो चालचलनलाई यीशु ख्रीष्टको स्वभावमा जाने, हामीमा प्रेम छ कि छैन, त्यो कुराहरू चाहिँ हामीले जान्नु आवश्यक छ। आज विशेष गरिकन मण्डलीमा चाहिँ प्रेम सेलाएर जानु भनेको चाहिँ एकदमै डेन्जर कुरा हो। त्यस कारणले गर्दा यही भन्न चाहन्छु कि पवित्र आत्मा हामीसँग हुनुहुन्छ भने चाहिँ हामीमा चाहिँ प्रेम हुनलाई पनि त्यत्तिकै आवश्यक छ। म पहिलो यूहन्ना 3 अध्यायमा पढ्न चाहन्छु। पछाडिको पहिलो यूहन्ना 3:12मा यसरी लेखेको छ, कैन जस्तो नहो जो दुष्ट उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइको कामहरू चाहिँ धार्मिक थिए। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्नो दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम त्यो मृत्युमा रहिरहन्छ। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने यो कुरा पनि लेखिएको छ। यो पदबाट नै हामीले के देख्न सक्छौँ भने आज हामीमा चाहिँ प्रेम हुनलाई एकदम आवश्यक छ। कैन र हाबिल चाहिँ दुईजना एकदमै चाहिँ दाजुभाइ थियो। दुईजनाले आफ्नो कुराहरूबाट चाहिँ परमेश्वरलाई अनि परमेश्वरले चाहिँ हाबिलको भेटी चाहिँ असल भेटी चाहिँ ग्रहण योग्य लिनुभयो उहाँले, अनि कैनको लिनु भएन। अनि त्यसपछि कैनसँग परमेश्वर रिसाउनु भयो। अनि त्यसपछि कैन चाहिँ आफ्नो भाइलाई चाहिँ मार्यो, उसले आफ्नो भाइ हाबिललाई, किनभने उसमा चाहिँ डाहा थियो अनि मार्यो। त्यस कारणले गर्दा त्यो मृत्युमा रहन्छ। त्यस कारणले गर्दा आज हामी चाहिँ पवित्र आत्माले भरिएका छौँ। परमेश्वरको प्रेममा हामी चाहिँ जिउनै पर्छ। हामी असल क्रिस्चियन गवाई, असल मण्डलीको गवाई दिनु हो भने, यीशु ख्रीष्टको गवाई दिनु हो भने
यीशु ख्रीष्टलाई चिनाउनु हो भने, यीशु ख्रीष्टको चेलाहरू हौँ, यीशु ख्रीष्टको छोराछोरी हौँ भने चाहिँ हामीमा प्रेम हुनुपर्छ। आज हामी मण्डलीमा छौँ, तपाईँको दाजुभाइ दिदीबहिनीले गरेको कुरामा कतै तपाईँलाई ईर्ष्या त लागेको छैन, तपाईँको दाजुभाइ दिदीबहिनीको प्रगतिमा कतै तपाईँ र मलाई डाहा त लागेको छैन, कतै तपाईँको दाजुभाइहरूले, तपाईँको मण्डलीको साथीभाइहरूले, दिदीबहिनीहरूले, अरूहरूले चाहिँ उन्नति गर्दा तपाईँ र मलाई चाहिँ रिस त उठेको छैन। यस्तो कुराहरू छन् भने आज चाहिँ हामीले त्यो कुरालाई हटाउनुपर्छ। जब हामीमा रिस डाहा हुन्छ भने हामीलाई त्यो भाइ मन पर्दैन, अथवा त्यो दाइ मन पर्दैन, त्यो दिदी अथवा त्यो बहिनी हामीलाई मन पर्दैन, किनभने हामीलाई जलन हुन्छ कतिचोटि चाहिँ, फल्नामा यस्तो भयो ममा भएन। अनि कैनले त्यही गरेको थियो, किनभने हाबिलको भेटी परमेश्वरले ग्रहण गर्ने बित्तिकै चाहिँ कैनले चाहिँ रिस उठेर चाहिँ के गर्ने सोचेर उसलाई मार्यो। कहिले कहिले हाम्रो जीवनमा यस्तै विचारहरू आउन सक्छ। प्रियहरू, मण्डलीलाई म यो भन्न चाहन्छु, आज मण्डली परिपक्व हुनु हो भने यीशु ख्रीष्टलाई विश्वास गरेछु, म मरेर मुक्ति पाएर स्वर्ग जानेहरू मात्रै नभनौँ, तर हामी चाहिँ यीशु ख्रीष्टको गवाही हुनुपर्छ। प्रेरित 1:8 अनुसार यीशु ख्रीष्टको गवाही भनेको चाहिँ हल्ला गरेर, कराएर, पवित्र आत्मा ममा छ भनेर चङ्गाइको कुराहरू मात्रै गरेर, ठुलो स्वर मात्रै गरेर हुँदैन, तर हाम्रो जीवनमा डाहा र क्रोध भन्ने कुरा हट्नुपर्छ र परमेश्वरको प्रेमले हामीले भरिनुपर्छ। कसैले हाम्रो विरुद्धमा केही गरे तापनि उल्टै हामीले प्रेम गर्न सक्नुपर्छ, क्षमा दिनुपर्छ। तितोपनाको जराहरू हामीले राख्नु हुँदैन। परमेश्वरको प्रेमले तपाईँ र मलाई भरुन् अनि अझै भरिपूर्ण पारुन् र हामी चाहिँ मण्डली चाहिँ अझै बलियो हुँदै चाहिँ अगाडि बढ्न सकौँ। अझै म केही पदहरू पढ्न चाहन्छु। यसरी पनि लेखेको छ 16 पदमा, पहिलो हुन 3 को 16मा, प्रेम के हो भने हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्नो दाजुभाइहरूको निम्ति आफ्नो प्राण दिनुपर्छ। आज मण्डलीमा हुनुपर्ने प्रेम यही हो। जसरी यीशु ख्रीष्टले हाम्रो लागि प्रेम दिनुभयो, हामीले पनि एकअर्कालाई सहायता, प्रेम दिन आवश्यक छ। म कोसिस गर्छु, मलाई चिन्नुहुन्छ, म मेरो मण्डलीको छोराछोरीको लागि सबैजनाको लागि सकेसम्म चाहिँ म प्रेम देखाउने कोसिस गर्छु। कतिचोटि म चुकेको हुनसक्छु होला, तर हामीले सकेसम्म त्यो प्रेम देखाउनुपर्छ। जसरी प्रेम परमेश्वरले हामीलाई गर्नुभयो, आफ्नो दाजुभाइहरूको निम्ति पनि आफ्नो प्राण दिनुपर्छ। यसको लागि चाहिँ मर्दिनुपर्छ भनेको होइन, दाइको लागि म मर्दिन्छु, भाइको लागि, मेरो साथीको लागि म मर्दिन्छु भन्नु होइन, तर चाहिँ हामीले चाहिँ एकअर्काको लागि चाहिँ सहायता, प्रेम गर्नुपर्ने कुराहरू। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्नो दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? अनि मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यही भनेको छ। कसैसँग चाहिँ धेरै धन सम्पत्ति छ र आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई खाँचो छ भने र उसले दिँदैन भने त्यसमा कसरी परमेश्वरको प्रेम बास गरेको हुन्छ त नि भनेर नि भनिएको छ। त्यस कारण हामीले मुखले र वचनले मात्रै होइन, तर चाहिँ हामी चाहिँ व्यवहारिक रूपमा नि हामीले प्रेम गर्नुपर्छ भन्ने कुरा बताएको छ। त्यस कारण गर्दा पवित्र आत्मा परमेश्वरबाट के आउँदछ त? प्रेम पनि आउँदछ। त्यस कारण गर्दा हाम्रो जीवनमा चाहिँ हामी चाहिँ प्रेममा चाहिँ अगाडि बढ्दै जाउँ भनेर तपाईँलाई भन्न चाहन्छु। अनि पिता, पुत्र, पवित्र आत्मा चाहिँ एक परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो शरीरमा बास गर्नुहुन्छ। जसरी पानीको के हुन्छ, सोलिड, लिक्विड, ग्यास। सोलिड भयो भने के हुन्छ त? आइस। आइस पनि के हो त? एकदमै कडा हुन्छ, त्यो सोलिड हो। लिक्विड भयो भने के हुन्छ? त्यो पानी भयो, तरल पदार्थमा। अनि ग्यास भनेको एउटा धुवा देखिन्छ तर बाफ जस्तै, तर चाहिँ तिनटै नै चाहिँ वास्तवमा चाहिँ पानीबाट नै हो। आइस पनि पानी जुन त्यो झोल पनि पानी नै हो होइन। आइस कडादेखि नि त्यो पानी त हो आखिरमा, त्यसमा केही मिसाएको त हुँदैन नि। त्यो पानीलाई फ्रिजमा राख्दैन, चिसो भयो भने के हुन्छ त? एकदम चिसो भयो भने त्यो पानी नै के हुन्छ? आइस हुन्छ। अनि त्यसपछि एउटा गिलासमा अहिले यहाँ राख्यो भने त्यो पानी झोल जस्तो हुन्छ, त्यो आइसको डल्लो जस्तो हुँदैन। फेरि त्यसलाई चाहिँ बाफ मजाले उमाल्यो भने के हुन्छ त? एउटा थाल यसरी माथि राख्नुभयो भने त्यहाँ चाहिँ एउटा धुवा जसरी गएको देखिन्छ, तर त्यहाँ माथि गयो भने के हुन्छ? त्यो पानी नै बन्छ। भनेपछि धुवा जस्तो देखिए तापनि, आँखाले नदेखे, छुन नमिले तापनि त्यो के हुन्छ त? त्यो पानी नै हो। भनेपछि पिता, पुत्र, पवित्र आत्मा पनि एउटै हुनुहुन्छ। बाइबलले पनि भन्दछ कि यीशु चाहिँ सुरुबाट नै हुनुहुन्थ्यो भन्ने कुरा पनि बाइबलमा चाहिँ धेरै ठाउँमा पनि लेखेको कुराहरू हामी पाउँदछौँ। कलसी 1 को 16 कि यीशु चाहिँ एउटा सृष्टिकर्ता पनि हुनुहुन्छ भन्ने कुरा नि त्यहाँ चाहिँ देख्दछौँ। म यो पढ्न चाहन्छु। कलसी 1 को 16 पद। किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमा भएको दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा नै र उहाँकै निम्ति सृजिएका हुन् भनेछ। यसको टपिकमा हेर्नुभयो भने कलसी 1 को 15-16 हेर्नुभयो भने तपाईँले ख्रिस्टको सर्वश्रेष्ठता भनेर लेखिएको छ।
उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमा भएको दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासन, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै भनेको छ है। उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन् भनेको कारण यीशु ख्रीष्ट चाहिँ के हुनुहुन्छ त? सृष्टिकर्ता पनि हुनुहुन्छ। उहाँ सुरुबाटै हुनुहुन्थ्यो। उहाँ चाहिँ पिता पनि हुनुहुन्छ, सल्लाहकार पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ बुझ्न सक्दछौँ। यूहन्ना 1 मा हेऱ्यो भने नि आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन परमेश्वर नै हुनुहुन्थ्यो भन्ने कुरा पाउँछौँ। अनि 14 पदतिर हेऱ्यो भने 13-14 पदतिर हेऱ्यो भने वचन चाहिँ देहधारी भनेको, अथवा त्यही वचन जो परमेश्वर हुन्थ्यो उहाँ चाहिँ देहधारी एउटा शरीरमा पनि आउनुभयो भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। बाइबलमा हेऱ्यो भने यूहन्ना 8:48 देखि 58सम्म हेऱ्यो भने अब्राहमभन्दा पहिला म थिएँ यीशुले भन्नुभयो। यीशु चाहिँ पछि जन्मनु भएको हो, तर तपाईँले यूहन्ना 8:58 पदमा हेर्नुभयो भने म तिमीलाई भन्दछु कि म चाहिँ साँच्चै नै अब्राहम हुनुभन्दा पहिला नै थिएँ यीशुले भन्नुभयो। त्यस कारणले गर्दा सबै थोक उहाँद्वारा बनाइए र यीशु चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा नै हामी यहाँ पाउँदछौँ। यूहन्ना 14:8 र 9 मा हेऱ्यौँ भने फिलिपले त्यही कुराहरू सोधेको भेट्टाउँछ, हामीलाई पिता देखाइदिनुहोस् भनेर। अनि यीशुले भन्नुभयो, यतिको समय म तिमीहरूसँग छु, तैपनि पिता देखाइदिनुहोस् भन्छौ भनेर यीशुले भन्नुभयो। आज हामी यीशुले भन्नुभएको शब्दहरूलाई हामी विश्वास गर्छौँ कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। मैले अघि नै भनिसकेँ, पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा एक समान परमेश्वर। सोलिड लिक्विड ग्यास एउटा पानीबाट बने तापनि उहाँ चाहिँ एउटै परमेश्वर भए जस्तै, एउटै चाहिँ पानीबाट नै बनेको भए जस्तै उहाँ पनि पिता एउटा सृष्टिकर्ताको रूपमा आउनुभए तापनि, अनि पुत्र एउटा चाहिँ मानिसको छुटकारको निम्ति, मानिसको पापको निम्ति उहाँ आउनुभयो। पिता हो तर पुत्रको रूपमा आउनुभयो, अनि फेरि बरु उठ्नुभयो। अनि पवित्र आत्मा फेरि पनि हामीलाई चाहिँ सधैँ हाम्रो साथमा रहनको लागि। नत्र भन्दा यीशु चाहिँ एउटा शारीरिक यीशु सबै असम्भव छ शरीरमा नै है। हाम्रो शरीरमा जस्तै सबैमा आयो भने त असम्भव छ। अनि पवित्र आत्मामा परमेश्वर हामीसँग हुनुहुन्छ। त्यस कारणले गर्दा यीशु चाहिँ परमेश्वर हुनुहुन्छ जो मृत्युबाट पनि बरु उठ्नुभयो। अनि परमेश्वर कस्तो नि मैले जान्न पाए हुन्थ्यो भनेर लाग्यो भने हामीलाई चाहिँ यीशु ख्रीष्टको जीवनलाई हामीले पढ्नुपर्ने हुन्छ, यीशु ख्रीष्टको नजिक हुनुपर्ने हुन्छ। यीशु ख्रीष्टमा विश्वास जुन हामी पवित्र आत्मामा आराधना गर्छौँ, पवित्र आत्मा त्यो यीशु नै पवित्र आत्माको रूपमा हामीमा बास गर्नुहुन्छ। शरीर नै पवित्र आत्माको मन्दिर भनेर चाहिँ बाइबलले भनेको छ। पहिलो 19 मा हेर्नुभयो भने, पहिलो कोरिन्थी 3:17 मा हेर्नुभयो भने तिमीहरूको शरीर नै परमेश्वरको मन्दिर हो भनेर भनेको छ। र परमेश्वर हामीमा बास गर्नुहुन्छ, यीशु हामीमा बास गर्नुहुन्छ, पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। नत्र भने धेरै यीशु बनिन त गाह्रो हुन्छ फेरि होइन। त्यस कारण परमेश्वर फेरि कोहीको हृदयमा मात्रै बस्ने इच्छा होइन। उहाँ चाहिँ सबै संसारको पापको लागि उहाँले आएर मर्नुभयो र हरेकको हृदयमा बास गर्न चाहनुहुन्छ भने, अनि उहाँ चाहिँ पवित्र आत्माको रूपमा उहाँ बास गर्नुहुन्छ। जतिले उहाँलाई विश्वास गर्छ, ग्रहण गर्छ र उहाँले छान्नु भएको भने र साँच्चै उहाँले पश्चातापमा डोर्याउनुहुन्छ, खिच्नुहुन्छ मानिसलाई। अनि त्यहाँबाट उहाँ चाहिँ अनि त्यो ग्रहण गरेको व्यक्तिहरूमा, उहाँलाई विश्वास गरेको व्यक्ति, उहाँमा आफ्नो पापहरू राखेको, क्षमा मागेको, अनि उहाँ नै मुक्तिदाता हुनुहुन्छ। विश्वास गरेको हृदयमा उहाँ चाहिँ गर्नुहुन्छ। त्यस कारणले गर्दा प्रभु यीशुले हामीलाई चाहिँ आज्ञा गर्नुभएको छ सुसमाचार सुनाउनलाई सबैलाई। अनि हामीले चाहिँ जबरजस्ती कसैलाई पनि क्रिस्चियन बनाउनु मिल्दैन। तर हामीले चाहिँ यीशु ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ, यीशु ख्रीष्ट चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, यीशु ख्रीष्ट चाहिँ परमेश्वर जो चाहिँ संसारमा एउटा मानवको रूपमा आउनुभयो, जसको बारेमा चाहिँ यीशु ख्रीष्टको बारेमा पहिल्यै नै भविष्यवाणी भइसकेको थियो कि परमेश्वर नै एउटा चाहिँ बालकको रूपमा आउनुहुन्छ भन्ने कुरा अघि हामीले यसै 9:6-7-8तिर हामीले हेरिसक्यौँ। अनि उहाँ चाहिँ सबैको सल्लाहकार पनि हुनुहुन्छ, हाम्रो निम्ति जन्मनुहुन्छ भन्ने कुराहरू त्यो चाहिँ पुरा भयो। अनि त्यहाँबाट वास्तवमा यीशुले नै भन्नुभयो यूहन्ना 10:30 मा, पिता र म एक हौँ भनेर उहाँले भन्नुभयो 30 मा। अनि म गएपछि नि म मेरो आत्मा पठाउँछु, म तिमीहरू कहाँ आउँछु भनेर चाहिँ उहाँले भन्नुभयो। म तिमीलाई टुरा छोड्ने छैन भन्नुभयो। तर अहिले चाहिँ उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा हाम्रो हृदयमा चाहिँ उहाँ चाहिँ हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र म जतिजनाले यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ, तपाईँ र मभित्र परमेश्वर पनि हुनुहुन्छ, पुत्र पनि हुनुहुन्छ, पवित्र हुनुहुन्छ। किनभने उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ, तर पवित्र आत्मा हुनुहुन्छ। र पवित्र आत्माले हामीलाई जहिले पनि परमेश्वरको वचनमा, बाइबलमा लेखेको वचन, यीशु ख्रीष्टले सिकाउनु भएको शिक्षाहरू पालन
आत्माले सिकाउनुहुन्छ। धेरैचोटि हामीले सोध्छौँ पवित्र आत्माले त हामीलाई जहिले नै निको पार्नुहुन्छ, पवित्र आत्माले चाहिँ हामीलाई जहिले नै ढलाउनुहुन्छ, पवित्र आत्माले चाहिँ जहिले नै हामीलाई चाहिँ चङ्गाई मात्रै गर्नुहुन्छ। यो कुरा मात्रै होइन, तर पवित्र आत्माले हामीलाई चाहिँ के गर्नुहुन्छ त? पवित्र आत्मा चाहिँ सल्लाहकार पनि हुनुहुन्छ भनेर वचनले भन्दछ। पवित्र आत्माले हामीलाई चाहिँ यीशु ख्रीष्टको वचनहरू चाहिँ आज्ञा पालन गर्न सिकाउनुहुन्छ। यीशु ख्रीष्टले सिकाउनु भएको मार्गहरू, यीशु ख्रीष्टले सिकाउनु भएको वचनहरू, परमेश्वरको वचनमा भएको कुराहरू कसरी चल्नुपर्छ भन्ने कुरा तपाईँ र मेरो आत्मालाई सिकाउनुहुन्छ, निर्देशन दिनुहुन्छ, अगुवाई गर्नुहुन्छ। कसरी चल्नुपर्छ मण्डलीमा, कसरी चल्नुपर्छ हामी चाहिँ आज्ञा पालनमा, कसरी हाम्रो शरीरलाई शुद्ध पवित्र राख्नुपर्छ, कसरी हामी प्रेममा चल्नुपर्छ, कसरी हामीले चाहिँ क्षमा दिनुपर्छ, कसरी यीशु ख्रीष्टले क्षमा दिनुभयो, कसरी हामीले अरूलाई उदार चित्तको हृदय राख्नुपर्छ, कसरी हाम्रो हृदयमा चाहिँ लोभ लालचहरू नराख्ने, कसरी हाम्रो हृदयमा भएको कालो कुरालाई हटाउने, कसरी हामीले सबै आफ्नो पापहरू यीशु ख्रीष्टमा राखिसकेपछि, पापबाट क्षमा पाएपछि कसरी एउटा शुद्धता र पवित्रताको जीवन, कसरी मण्डलीमा एकअर्कामा छिमेकीमा अनि अन्य जातिहरू अरूलाई पनि क्रिस्चियन होस् हिन्दू होस् सबैलाई प्रेममा जिउने अनि परमेश्वरको प्रेममा जिउने कुराहरूमा सिकाउनुहुन्छ। जस्तै असल सामरीको कथाबाट अरूलाई सहायता गर्नुपर्छ भन्ने कुराहरू सिकाएको छ। अनि पवित्र आत्माले जहिले पनि त्यो कुरा सिकाउनुहुन्छ। मण्डलीको अगुवाहरूको अधीनमा बस्छ भन्ने नि परमेश्वरको वचनमा छ। अनि त्यसपछि मण्डलीमा नि हामी कसरी चल्नुपर्ने रहेछ, दशांशको कुराहरू छ। अहिले लकडाउनको बेलामा दशांश दिनु पर्दैन होला मैले भनेर सोच्नु भएको छ भने म त्यही कुरा भन्न चाहन्छु, त्यस्तो नसोच्नुहोस्। तपाईँले काम गरिराख्नु भएको छ भने जति कमाउनुहुन्छ अनि तपाईँले चाहिँ दशांश छुट्याउनुहोस्। अनि लकडाउनको बेलामा मलाई गाह्रो भएको छ, अब नदिए नि हुन्छ होला, होइन, तर तपाईँलाई लकडाउनको बेलामा नि त परमेश्वरले जीवन दिइराख्नु भएको छ, सास प्रश्वास दिइराख्नु भएको छ, शक्ति दिइराख्नु भएको छ, तपाईँलाई डोर्याइराख्नु भएको छ, तपाईँलाई बोकिराख्नु भएको छ भने तपाईँको निम्ति उहाँले रगत दिएर बौरी उठेर आफ्नो छोरा छोरी बनाउनु भएको छ भने हामी दशांश चाहिँ लकडाउन होस् अथवा जेसुकै होस् थोरै कमाए पनि धेरै कमायो भने हामीले दशांश चाहिँ परमेश्वरको अगाडि चाहिँ ल्याउनुपर्छ भन्न चाहन्छु। त्यस कारणले गर्दा मण्डलीमा चाहिँ दशांश नै ल्याउनुहोस् तपाईँहरूले। त्यस कारणले गर्दा म तपाईँलाई यो पनि अनुरोध गर्न चाहन्छु कि पवित्र आत्माले यही भन्न चाहनुहुन्छ कि पवित्र आत्माले हामीलाई जहिले पनि चाहिँ प्रभु ख्रीष्टको शिक्षामा हामीलाई डोर्याउनुहुन्छ। प्रभु ख्रीष्टले भन्नुभएको कुराहरू हामीलाई याद दिलाइदिनुहुन्छ जीवन जिउने हामीले। अनि परमेश्वरको वचनको कुराहरू हामीलाई चाहिँ याद दिलाउनुहुन्छ। परमेश्वरको वचनमा चल्ने, परमेश्वरको नजिक हुनु कुराहरू चाहिँ उहाँले चाहिँ हामीलाई डोर्याउनुहुन्छ। पवित्र आत्मा बोल्नुहुन्छ। पवित्र आत्माले हामीलाई चाहिँ आज्ञा पालन गर्न सिकाउनुहुन्छ। पवित्र आत्माले हामीलाई नम्र हुन सिकाउनुहुन्छ। पवित्र आत्माको फलहरू फल्नलाई चाहिँ सिकाउनुहुन्छ। त्यस कारणले गर्दा पवित्र आत्माको काम चाहिँ दुई प्रकारको हुन्छ। एउटा कामहरू पनि हुन्छ भने एउटा चाहिँ हामीलाई चाहिँ परमेश्वरको स्वभावमा, यीशु ख्रीष्टको स्वरूपमा, यीशु ख्रीष्टको चालचलनमा, यीशु ख्रीष्टमा भएको जस्तै गुणहरू हुनको लागि त्यस्तो बन्नलाई चाहिँ हामीलाई चाहिँ ज्ञान र बुद्धि र विवेक चाहिँ पवित्र आत्माले हामीलाई दिनुहुन्छ। सल्लाहकार हुनुहुन्छ र उहाँले हामीलाई परमेश्वरको वचनअनुसार यीशु ख्रीष्टको शिक्षाहरूमा सल्लाह चाहिँ जहिले पनि प्रेममा, नम्रतामा र एकदमै साहसमा र एकदमै ज्ञान र बुद्धिमा अनि सबैलाई आदर गर्ने कुरामा, डाहाहरू नगर्ने कुराहरूमा अनि गर्ने कुराहरूमा अनि परमेश्वरको वचन अनुसारको विवेकमा चल्ने कुरा सिकाउनुहुन्छ भने उता चाहिँ अर्को कुरा चाहिँ फेरि पवित्र आत्माले चाहिँ वरदानहरू पनि दिनुहुन्छ। पवित्र आत्माको वरदानको विचारमा चाहिँ विषयमा चाहिँ हामीले चाहिँ पहिलो कोरिन्थी 14 अध्यायतिर हामी चाहिँ पाउँदछौँ वरदानहरू लेखिएको छ। अनि त्यो चाहिँ एकदमै शक्तिको वरदान, पावर गिफ्ट्सहरू पनि उहाँले दिनुहुन्छ। अनि जस्तै चाहिँ अन्य भाषा बोल्ने वरदानहरू, त्यसपछि चङ्गाई गर्ने आश्चर्य कर्मको वरदानहरू, विश्वासको वरदानहरू, आत्मा छुट्याउने वरदानहरू परमेश्वरले चाहिँ हामीलाई दिनुहुन्छ। ज्ञान र बुद्धिको वरदानहरू चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको वरदानहरू, आश्चर्य कर्म, चङ्गाईको वरदानहरू, अनि यो चाहिँ परमेश्वरले आफ्नो इच्छा अनुसार चाहिँ दिनुहुन्छ। र आत्मिक वरदानको लागि उत्कट इच्छा पनि गर भनेको कारण गर्दा हामी मण्डलीले चाहिँ आत्मिक वरदानहरूको लागि नि उत्कट इच्छा गर्नुपर्छ। हो, हामीले यीशु ख्रीष्टलाई विश्वास गरेर हामी मुक्तिको भागीदार भयौँ, तर हामी चाहिँ विश्वास गरेर मुक्ति पायौँ के भनेर जे पाए त्यो जीवन होइन, तर यीशु ख्रीष्टको गवाई हुने जीवन हामीले हेरिसक्यौँ। पवित्र आत्मामा आएपछि हामीले चाहिँ शक्ति पाएर यीशुको गवाई हुनेछौँ र हामीले जे पाए त्यो जीवन जियौँ भने अनि ख्रीष्टको बदनाम पनि हुनसक्छ। अनि क्रिस्चियनहरू यस्तो हुँदो रहेछ पनि भन्ने हुन्छ भने त्यस कारणले गर्दा यीशु ख्रीष्टलाई प्रेम गर्नेहरू चाहिँ परमेश्वरको इच्छामा हिँड्छन्, आफ्नो दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्छन्, क्षमामा हिँड्छन्, विश्वासमा अगाडि बढ्छन्, चालचलनमा अरूलाई प्रेम देखाउँछन् अनि शक्तिमा पनि अगाडि बढ्छन्। अनि कतिजना मानिसलाई परमेश्वरले चाहिँ वरदानहरू पनि दिनुहुन्छ। त्यस कारणले गर्दा हामीलाई चाहिँ एउटा चाहिँ चरित्रको नि खाँचो छ, ख्रीष्टको स्वभावको, पुरानो स्वभावबाट नयाँ स्वभावमा चल्ने कुराहरू प्रेरित पौलले धेरैचोटि गर्नुभएको छ। अनि 7वटा मण्डलीलाई पनि स्वाभाविक रूपमा पनि चेन्ज हुनुपर्ने कुराहरू उहाँले देखाउनु भएको छ। धेरै कुराहरू कति मण्डली
त्यही पनि भन्नुभएको छ प्रभुले चाहिँ, तिमीहरूले चाहिँ हरेक कुरा छुट्याउन सक्छौ, को खराब हो को असल हो भनेर पनि छुट्याउन सक्छौ, तर तिमीहरूले चाहिँ होइन अझै पनि पहिलो प्रेमलाई गुमाएको छौ। हो, तिमीहरूको कामहरू एकदम राम्रो छ, तिमीहरूले चाहिँ एकदमै गर्न सक्छौ, धेरै कुराहरू एकदमै चाहिँ खटेर परिश्रम गर्न सक्छौ, तर पनि तिमीहरूले कस्तो कुराहरू पनि थाहा पाइदिन्छौ, को खराब हो को असलहरू पनि थाहा छ, तर पनि एउटा कुरा तिमीहरूको विरुद्धमा छ भनेर पनि प्रभुले भन्नुभयो, तिमीहरूले पहिलो प्रेम गुमाइदिएको छौ अरे। त्यस कारणले गर्दा जहाँबाट चुक्यौ त्यहाँबाट फेरि पनि पहिलो प्रेम गर भन्ने कुरा नि उहाँले गर्नुभयो। त्यस कारण कतिचोटि हामीले चाहिँ राम्रो काम गरेका हुन सक्छौँ, राम्रो चाहिँ गुणहरू गरेका हुन सक्छौँ, असल र खराब नै छुट्याउन सक्छौँ होला, तर परमेश्वरप्रतिको हाम्रो पहिलो प्रेम नै हामीले गुमायौँ भने, परमप्रभुलाई नै पहिलो प्रेम गर्नुपर्ने, परमप्रभुको इच्छा नै पुरा गर्नुपर्ने कुरा हामीले चाहिँ बिर्स्यौँ भने एउटा धर्म मात्रै माने जस्तो हुनसक्छ। हामी चाहिँ अझै हामी चाहिँ यीशु ख्रीष्टकोमा चाहिँ क्रिस्चियन धर्म मात्रै मान्ने होइन, तर परमेश्वरलाई पहिलो प्रेम गरेर परमेश्वरको इच्छामा हिँड्ने। जसरी पावल चाहिँ पहिला चाहिँ साउल थियो, साउलबाट पावल भयो, जुन दिनमा चाहिँ साउलले चाहिँ एकदमै विश्वासीहरूलाई सताउँथ्यो, मार्न खोज्थ्यो, अनि एकदमै चाहिँ एक दिन पनि यरुशलेममा चाहिँ मार्न जानु पर्यो भनेर धेरै विश्वासीहरूलाई चाहिँ मण्डलीलाई सताउनु पर्यो भनेर जाने बेलामा चाहिँ दमस्कसको बाटोमा चाहिँ प्रभुले उसलाई भेट्नुभयो, अनि साउल चाहिँ पावल भयो। त्यसपछि साउलको जीवन परिवर्तन भएपछि पावलले जीवनभरि नै आफ्नो जीवन चाहिँ मण्डली निर्माणको लागि दिनुभएको थियो, र अन्तिमसम्म मैले दौड सिद्ध्याएको छु भने बुढेसकालसम्म पनि तिमोथीलाई तयार गरिसक्नु भएको थियो, र उहाँको यात्रा चाहिँ एउटा क्रिस्चियन भएर चङ्गाई मात्रै पाएको थिएन। उहाँको जीवन पावल हुने बेलामा अब म चाहिँ परिवर्तन भयो भनेर 10 वर्षको लागि राम्रो भएर अनि त्यहाँबाट संसारको कुराहरू मात्रै अथवा पृथ्वीको राम्रो स्वार्थी विचारहरू मात्रै यस्तो भयो हुन्थ्यो उस्तो भयो हुन्थ्यो मात्रै उहाँले सोच्नु भएन, तर उहाँले मण्डलीहरू निर्माण गर्नुभयो, यीशु ख्रीष्ट जस्तै हुनुपर्ने कुरा सिकाउनु भयो, र अन्तिमसम्म स्थिर भएर अब म जाने बेला भयो, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु भनेर तिमोथीलाई चाहिँ पत्र लेखेर चाहिँ उहाँले सिकाउनु भयो। आज चाहिँ हामी धेरैचोटि चाहिँ विश्वासी हुन्छौँ, धेरैचोटि हाम्रो जीवनमा चङ्गाइ हुन्छ, धेरैचोटि हाम्रो जीवनमा छुटकारा हुन्छ, अनि त्यसपछि हामीले चाहिँ कतिचोटि के गर्छौँ त, संसारको कुराहरू मलाई मिल्यो हुन्थ्यो, हाम्रो मण्डली यत्रो भयो हुन्थ्यो, हाम्रो बिल्डिङ यत्रो बनाउनु पायो हुन्थ्यो, ठुलो भयो हुन्थ्यो चर्चको, हामीसँग चाहिँ यस्तो इन्स्ट्रुमेन्ट भयो हुन्थ्यो, हामीसँग चाहिँ यस्तो चाहिँ गिटार भयो हुन्थ्यो भन्ने कुराहरू मात्रै लागेर हामी कतिचोटि चाहिँ येशूले के चाहनुहुन्छ, येशूले कस्तो हामी बिर्सिन्छौँ। अनि यीशु ख्रीष्टले प्रकाशित वाक्यमा 7वटा मण्डली भन्नुभएको पत्रहरू तपाईँले पढ्नुहोस्। वास्तवमा चाहिँ मण्डलीहरूको निम्ति पत्र चाहिँ यही थियो, एकदमै कस्तो हुनुपर्छ मण्डली भनेर, कुन मण्डलीमा कुन कुरामा कमजोरी छ सबै कुरा चाहिँ प्रभुले बताइदिनु भएको थियो चाहिँ, त्यो कुरा चाहिँ हामी चाहिँ देख्छौँ त्यो प्रकाशित वाक्यमा 7वटा मण्डली। त्यस कारण म तपाईँलाई प्रेरित मण्डलीलाई विशेष गरिकन अनुरोध गर्छु, अहिलेको मण्डलीको खाँचो पनि यही हो, कतिचोटि हामीले चाहिँ भौतिक कुराहरूको खोजी गर्छ, दामी इन्स्ट्रुमेन्ट, दामी गिटार, दामी बिल्डिङ, अनि हामीले चाहिँ कतिचोटि हामी आफै नै परमेश्वरको मन्दिर भन्ने कुरा बिर्सेर हाम्रो मण्डली भवनको बिल्डिङहरू, हाम्रो इन्स्ट्रुमेन्टहरू, अनि हाम्रो चाहिँ बाहिरको ताइफाइहरू चाहिँ राम्रो बनाउन खोज्छ, अथवा टाई सुटहरू मैले लाउनुहुन्न भनेको होइन, राम्रो मण्डली चाहिन्न, बिल्डिङ चाहिन्न, चाहिँ हाम्रो राम्रो हृदय चाहिएको छ, राम्रो आत्मा चाहिएको छ। किनभने परमेश्वर चाहिँ हाम्रो यस संसारमा आउनुभयो, यीशु ख्रीष्ट मर्नुभएको छ गिटारको लागि अथवा चाहिँ कुनै बिल्डिङको लागि उहाँ मर्नुभएको होइन, तर देखावटी कोट लगाएर मिठो मिठो वचन बोल्न देखाउनको लागि मात्रै मर्नुभएको होइन, तर हाम्रो तपाईँ र मलाई शुद्ध गर्न, तपाईँ र मलाई चाहिँ यीशु ख्रीष्टको असल गवाई हुनलाई, तपाईँ र म चाहिँ सङ्गति गर्नलाई, तपाईँ र म चाहिँ यीशु ख्रीष्टको स्वरूपमा बनिँदै जानलाई। अनि यीशु ख्रीष्ट कस्तो जीवन बिताउनु भयो, पावलले कस्तो जीवन बिताउनु भयो, कहिले चाहिँ तम्बु बनाएर आफै काम गर्थ्यो भने उहाँले कतिचोटि चाहिँ मण्डलीलाई सिकाउने कुराहरूमा चाहिँ उहाँ चाहिँ अगाडि बढ्नुभएको थियो। अनि गलातिया तिमीहरूमा यीशु ख्रीष्ट नबनेसम्म म त पीडामा छु, प्रसव पीडामा छु पनि भन्नुभयो। मण्डलीमा मानिस आएर मात्रै चाहिँ पावल चाहिँ खुसी हुनुभएको थिएन, मण्डलीमा चाहिँ कति धेरै चङ्गाई भएर मात्रै चाहिँ पावल खुसी हुनुभएको थिएन, पावलले त मृतकलाई पनि जगाएको थियो, तर पनि दान वरदानमा मात्रै चाहिँ पावल चाहिँ खुसी हुनुहुन्थेन। एउटा असल मण्डलीको मण्डली एपोस्टोलिक ब्लु प्रिन्टमा बनाउने चाहिँ प्रेरित हुनुहुन्थ्यो उहाँ चाहिँ, अनि उहाँले त्यही कुराहरू पनि उच्चारण गर्नुभयो, पदहरू पनि भन्नुभयो, त्यो सब गलातीको मण्डलीहरू, तिमीहरूमा यीशु ख्रीष्ट नबनेसम्म म एकदमै पीडामा छु, प्रसव पीडामा। जबसम्म तपाईँ र म प्रेरित मण्डली र जुनसुकै मण्डली तपाईँले हेर्दै हुनुहुन्छ, यीशु ख्रीष्टको स्वरूपमा हामी दिनदिनै बढ्दै जान्नौँ भने खुबीहरू, तपाईँ र मेरो ट्यालेन्टहरू, तपाईँ र मेरो स्किलहरू साँच्चै एउटा देखावटी मात्रै हुन्छ, साँच्चै एउटा के भन्छ भाइरल हुनको लागि मात्रै हुनसक्छ। तर आज म यही कुरा भन्न चाहन्छु कि तपाईँ र म दिनदिनै चाहिँ ख्रीष्टको स्वरूप, ख्रीष्टसँगको सङ्गतिमा, परमेश्वरको वचनको गहिराइमा, ख्रीष्टसँगको मिठासमा, अनि ख्रीष्टको फलहरू फलाउने हाम्रो जीवनमा दागको बोटको नजिक भएर, अनि परमप्रभुसँग बस्ने, परमप्रभुमा ध्यान मग्न हुने कुराहरू,
परमप्रभुको जस्तै विचार, परमप्रभुको जस्तै मन बनाउने कुरा, दिनदिनै उहाँको स्वरूपमा परिवर्तित हुने कुराहरूलाई पनि हामीले त्यत्तिकै चाहिँ ध्यान दिनुपर्ने हुन्छ। प्रियहरू, म यो मण्डलीलाई एकदमै भन्न चाहन्छु। अनि प्रभुले अरू चाहिने कुराहरू हाम्रो मण्डलीलाई दिनुहुन्छ। मैले गिटार राम्रो बजाउनु हुन्न भनेको होइन, ठुलो मण्डली बनाउनु हुन्न भनेको होइन, तर त्यो कुरा नि चाहिन्छ हामीलाई, यस पृथ्वीमा रहनलाई चाहिएला। तर त्योभन्दा बढी चाहिँ प्रभु चाहिँ हाम्रो लागि आउनुभएको, हाम्रो भित्री मनुष्य शुद्धिकरण गर्ने, दिनदिनै हामी चाहिँ परिवर्तन हुँदै जाने, दिनदिनै ख्रीष्टको स्वरूपमा बन्नु, धार्मिकतामा चल्नु चाहिँ ठुलो कुरा हो। धार्मिकतामा हाम्रो चालचलनमा परिवर्तित हुँदै पवित्रतामा, शुद्धतामा, प्रेममा, क्षमामा, ख्रीष्टको स्वरूपमा बढ्दै जानु र पवित्र आत्माको शक्तिमा पनि, अनि हरेक वरदानहरू पनि चलाउँदै र परमेश्वरको शक्तिको घोषणा गर्दै, परमेश्वरको प्रेमको घोषणा गर्दै, प्रभुको नाउँमा चङ्गाइको घोषणा गर्दै, एकअर्कालाई प्रेम देखाउँदै अगाडि बढ्नु पनि त्यत्तिकै आवश्यकता छ। त्यस कारणले गर्दा आज म प्रेरित मण्डलीलाई यही भन्न चाहन्छु, हामी प्रेममा धनी बनाऊ। हामी चाहिँ परमेश्वरलाई पहिलो प्रेम गरौँ। मार्था र मरियमको घरमा आउनुभयो। मार्था चाहिँ सेवा टहलमा ऊ व्यस्त थियो। मार्थाले एकदमै मिठो मिठो पकाउन होला के गर्नलाई गर्न खोजिरहेको थियो, अनि मरियम चाहिँ यीशुको पाउमा, यीशुको नजिक बसिरहेको थियो। अनि मार्था रिसाए, हेर्नुहोस् त प्रभु, मेरो भाइले चाहिँ, मेरो बहिनीले चाहिँ मलाई सहायता गर्ने, यसलाई हेल्प गर्न आउने भन्नुहोस्। अनि यीशुले भन्नुभयो, मार्था, तिमी चाहिँ नचाहिने कुराको लागि चाहिँ बढी फिक्री गरिरहेको छौ, तर असल कुरा चाहिँ मरियमले छानेको छ। कतिचोटि हामी चाहिँ यीशुको लागि मैले यो गरेँ त्यो गरेँ भन्छ भने मलाई कति मान्छेले मैले यस्तो गरेँ उस्तो गरेँ गफ दिइरहेको हुन्छ, बढी गफ गरिरहेको हुन्छ कतिचोटि चाहिँ। तर परमेश्वरले चाहिँ हाम्रो हृदय हेर्नुहुन्छ। आज हाम्रो गफ हामीले जति भन्छौँ त्यो गफभन्दा बढी चाहिँ हाम्रो काममा मानिसले देख्न सकुन् अथवा परमेश्वरले नै देख्नुहुन्छ त्यो कुराहरू चाहिँ। हामीले भन्नुभन्दा पहिला नै हामीले गरेको कामले बताउँदछ हामी कस्तो मान्छे हो भन्ने कुरा। मैले चाहिँ धेरै बोल्नुहुन्न भनेको होइन, बोल्नुपर्छ, तर चाहिँ हामीले चाहिँ हाम्रो काम चाहिँ बढी बोल्नुपर्छ। हाम्रो चाहिँ मुखभन्दा, हाम्रो जिब्रोभन्दा चाहिँ हाम्रो व्यवहार बढी बोल्नुपर्छ। आमेन। हाम्रो चरित्र बढी बोल्नुपर्छ। हाम्रो स्वभाव, हाम्रो प्रेम, हामीमा भएको नम्रता, धीरज, हामीमा भएको अधीनतामा बस्न सक्ने, आफ्नो बुवा आमाको, दाजुभाइ दिदीबहिनीको, समाजको असल रूपमा चाहिँ अधीनतामा बस्न सक्ने, परमेश्वरको वचनको अधीनतामा बस्न सक्ने, यीशु पिताको अधीनमा बस्न सक्ने, हामी पनि अगुवाहरूको, पासुबाको अधीनतामा बस्न सक्ने, हाम्रो परिवारमा अधीनतामा बस्न सक्ने, त्यो कुरा चाहिँ हुनुपर्छ। हाम्रो आज धेरै जिब्रोको कुराहरू भन्दा जीवनमा चाहिँ त्यो कुरा चाहिँ परमेश्वरले बन्दै गएको चाहनुहुन्छ। अनि आज मार्थाले चाहिँ त्यही भनेको थियो, किन हेल्प नगरेको भनिदिनुहोस् न मेरो बहिनीलाई। यीशुले त्यही भन्नुभयो, असल कुरा त यो मरियमले छानेछ। यीशुको पाहुमा ऊ बसिरहेको थियो। आज चाहिँ धेरैचोटि हामी चाहिँ मार्था जस्तो हुन सक्छौँ। प्रियहरू, मैले कामै गर्नु पर्दैन, त्यसो त प्रार्थना गरेर बस्यो भयो नि भन्न खोजेको चाहिँ होइन, तर कतिचोटि चाहिँ हाम्रो मार्थानेस बढी देखिन्छ, मार्थाको देखिन्छ हाम्रो जीवनमा, अनि मरियमको स्वभाव कम देखिन सक्छ। तर असल कुरा चाहिँ मरियमले छानेकी छिन् भनेको छ। त्यस कारणले गर्दा तपाईँ र म परमेश्वरको उपस्थितिमा कतिचोटि म एक्लै म्युजिक लगाउँछु, कतिचोटि अनि एक्लै सुत्दिन्छु, म धेरै प्रार्थना गरेको प्रभु मलाई बनाउनुहोस्। त्यो चाहिँ प्रभुको पाहुमा बस्ने कुराहरू। कतिचोटि परमेश्वरको वचनलाई सम्झिँदै बेडमा यतिकै बसिन्छ, अनि प्रभुलाई चाहिँ काम गर्न दिइन्छ। अनि कतिचोटि चाहिँ धेरै कुरा बोल्न मन लागे पनि त्यति बोलिन्न, चुपचाप बसिन्छ। अनि पवित्र आत्मालाई हामीले चाहिँ अगुवाई माग्छौँ, के गर्दा ठिक होला। अनि यो पनि चाहिन्छ हामीलाई। कतिचोटि चाहिँ हामी चाहिँ बोल्ने साहसमा परमेश्वरको आज्ञामा बोल्नु पनि पर्ने हुन्छ। यो सबै कुरामा हामी चाहिँ एकदमै सन्तुलित रूपमा चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी देख्न सक्छौँ कि पवित्र आत्माको फल फलाउने एउटा कुरा छ, तिमीले फल फलायो भने मेरो पिताको महिमा हुन्छ पनि भन्नुभयो। अनि हामी फलहरू भन्नाले चरित्रको कुराहरू, स्वभाव, वरदानको कुरा नि गर्नुभयो, जहाँ वरदानको कुरामा चाहिँ धेरै चङ्गाइको, विश्वासको कुरा आउँछ। जब तपाईँहरूमा बिरामी हुन्छ, जब तपाईँहरू मेरो दाजुभाइ दिदीबहिनीहरू छिमेकीमा बिरामी हुन्छ, त्यतिखेर हामीलाई विश्वासको वरदान हामीले चलाउनु पर्ने हुन्छ। किनभने यीशु ख्रीष्टले नि विश्वास गर्न सिकाउनु भयो। यीशु ख्रीष्टले नि विश्वास गरेर सबै कुरा सम्भव छ भने यीशु ख्रीष्ट आफैले भन्नुभयो। कतिचोटि हाम्रो जीवनमा यस्तो अवस्थाहरू आउँछ जहाँ चाहिँ हामीसँग पैसा सिद्धि, जहाँ चाहिँ औषधिहरू पाइँदैन, अनि बिरामी भएको अवस्थामा, त्यस्तो अवस्थामा गाउँमा परेको अवस्थामा होला, जहाँ चाहिँ मेडिकलहरू एकदमै टाढा छ अरे, अचानक केही घटना घट्ला, त्यो बेला हामीले प्रार्थना गर्नुपर्ने हुन्छ, हाम्रो विश्वास चलाउनु पर्ने हुन्छ। कतिचोटि हामीलाई चाहिँ असम्भव रोगहरू लाग्न सक्छ, अनि जुन रोगको कारणले गर्दा औषधि छैन रे, अब मर्छ अरे भनेको, त्यो बेलामा हामीले विश्वासको प्रार्थना चलाउनु पर्ने हुन्छ। किनभने हाम्रो प्रभुले हामीले एउटा बक्सभित्र एउटा कमजोर बनाउन सक्दैनौँ। अरूले कसैले गर्दा पनि अब निको हुन्न भनेको कुराहरू हुँदा पनि, तर यीशु ख्रीष्टमा सबै कुरा सम्भव छ भनेर तपाईँ र मैले विश्वास गर्नैपर्छ। तपाईँ र म चाहिँ विश्वास गरेनौँ भने संसारको औषधिमा मात्रै, संसारको मानिस विश्वास गऱ्यौँ भने चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। तर परमेश्वरले मलाई जुटाउनुहुन्छ, परमेश्वरले गरेको काममा आशिष दिनुहुन्छ भनेर उहाँको आज्ञामा रहेर
प्रभुले मलाई निको पार्न सक्नुहुन्छ। यीशु ख्रीष्ट मेरो रोगको लागि नै मर्नुभएको हो। यीशु ख्रीष्टमा म नयाँ हुन्छु। यीशु ख्रीष्टले मलाई शक्ति दिनुहुन्छ। म चाहिँ आफ्नो स्वभावलाई नि राम्रो बनाउँछु, फलहरू फलाउँछु। म अगुवाहरूको अधीनतामा बस्छु, प्रेममा चल्छु, नम्र चल्छु म, र क्षमामा चल्छु म। साथसाथै म चाहिँ साथसाथै चाहिँ म चाहिँ एउटा विश्वासमा चल्छु कि यीशु ख्रीष्टले आश्चर्य कर्म गर्न सक्नुहुन्छ। यीशु ख्रीष्टले दर्शनहरू दिनुहुन्छ। यीशु ख्रीष्टले चाहिँ ममा चाहिँ साँच्चै नै चाहिँ केही अगमबाणीहरू, यीशु ख्रीष्टले चाहिँ मलाई बाटो हुन्छ भनेर वचनमा रहेर हामीले विश्वास गर्नुपर्छ। परमेश्वरले कतिचोटि विभिन्न रूपमा हामीसँग बोल्नु। मुख्य कुरा चाहिँ त्यो सबै हामीले सपना देख्यो भने हामीलाई चाहिँ कति प्रोफेटिक वर्डहरू आए तापनि हामीले वचनसँग चाहिँ जाँच्नुपर्ने एकदम आवश्यक छ। यो परमेश्वरको वचनसँग मेल खाएको छ कि छैन। त्यस कारणले गर्दा जब कुनै दर्शनहरू, कुनै सपनाहरू, कुनै प्रोफेटिक वर्डहरू, कुनै अगमबाणी जस्तो वचनहरू, उत्साहको वचनहरू तपाईँले मेरो हृदयमा आयो भने यो परमेश्वरको वचन अनुसार छ कि छैन, त्यो कुरा नै हामीले चाहिँ जाँच्नुपर्ने हुन्छ। कतिचोटि परमेश्वरले वचन आराधना गरिरहेको बेला परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ वचन दिन सक्नुहुन्छ, मण्डलीको लागि भन्नुपर्छ भन्ने कुराहरू, उत्साहको लागि त्यो तपाईँले मलाई प्रेरणा दिन सक्नुहुन्छ। अनि त्यो बेलामा चाहिँ हामी मण्डलीमा पनि भन्न सक्छौँ। तर हामीले चाहिँ एकदमै चाहिँ कसरी भन्नुपर्छ भने चाहिँ अगुवाहरूको अधीनतामा रहेर तपाईँहरूको मण्डलीमा कस्तो खालको अगुवाहरूले कस्तो खालको चाहिँ त्यो चाहिँ एउटा चाहिँ भ्यालुजहरू राख्नुभएको छ। मलाई देखाउनु भयो भने जे पाए त्यति बोलेर त हुन्न। एउटा चाहिँ सिस्टममा चल्नुपर्ने हुन्छ। हामी एउटा सिस्टम भन्नाले अगुवाहरूको अधीनमा बस्छ भनेर बाइबलले भनेको कारणले गर्दा जहिले पनि हामी अगुवाको अधीनमा बस्नलाई आवश्यक छ। यदि प्रेम छैन भने, प्रेम नभइकन हामीले चाहिँ प्रोफेटिक वर्डहरू चलाउँदा त्यहाँ तितोपनाको जराहरू, तितोपन पनि आउन सक्छ। कुनै व्यक्तिलाई घोचेका हुनसक्छ हामीले। त्यस कारणले गर्दा आज चाहिँ वी क्यानट बी एनोइन्टेड एन्ड अफेन्डेड एट द सेम टाइम भनेको छ। एकै समयमा हामी एकदमै दुखित पनि, एकदमै निराश पनि, एकदमै अफेन्डेड, कसैले चित्त दुखाएको जस्तो अनि निराश रिस उठिरहेको अवस्थामा, र त्यतिखेर हामी अभिषिक्त पनि छौँ भनेर दुइटै मिक्स गरेर वचन बोल्दा, दुइटै मिक्स गरेर अगमबाणीको वचनहरू बोल्दाखेरि कतिचोटि रिस, डाह, क्रोध, बदलाको भावनाहरू पनि आउन सक्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो हृदय चाहिँ शुद्ध राख्नु एकदम आवश्यक छ। त्यस कारणले गर्दा तपाईँ र मेरो हृदय चाहिँ हामीले चाहिँ तितोपनाको जराहरू आउन दिनु। तपाईँ र मेरो जीवनमा जस्तो सुकै घटनाहरू घटेर पनि, जेसुकै भए तापनि एउटा परिपक्व व्यक्तिको रूपमा हामीले त्यो सबै कुरा चाहिँ ख्रीष्टको चरणमा राखेर हाम्रो हृदयलाई चाहिँ सफा र शुद्ध राख्नुपर्ने हुन्छ। यदि तपाईँ शुद्ध र छैन भने हामीले सेवकाई गर्दा पनि कतिचोटि चाहिँ असर पर्न सक्छ अरू मानिसलाई। त्यस कारणले गर्दा परमेश्वरको सेवकाई गर्ने क्रममा, परमेश्वरको सेवाहरूलाई दिने क्रममा पनि हामीले चाहिँ आफ्नो हृदयलाई चाहिँ सधैँभरि सुरक्षित राख्न आवश्यक छ। किनभने परमेश्वरको वचनले पनि यही भन्दछ कि किनभने परमेश्वरको वचनले यही भन्दछ कि सबैभन्दा बढी हृदयलाई सुरक्षित राख। त्यस कारणले गर्दा पवित्र आत्माको वरदान चलाउने बेलामा पनि हामीले चाहिँ मण्डलीमा अगुवाहरूसँग हाम्रो सम्बन्ध कस्तो छ, नत्र हामीले उस्तै गरी मानिसलाई घोच्न पनि सक्छौँ। कसैले हाम्रो मन दुखाएको छ भने मण्डलीमा, अनि हामी चाहिँ आत्मिकी पल्टेर अगाडि गएर परमेश्वरले मलाई बताउँदै यस्तो यस्तो गर्ने मान्छेहरू सबैजना दुष्ट हो, शैतानको हो भनिदियो भने के हुन्छ त, त्यो कुनै मान्छेलाई चाहिँ त्यहाँ भएको अर्को दाजुभाइलाई चाहिँ पिन्छ, यसले चाहिँ मलाई नै भन्न खोज्यो। अनि हाम्रो चाहिँ प्रार्थनाद्वारा एट्याक हुनसक्छ। कतिचोटि चाहिँ प्रार्थनाद्वारा अथवा अगमबाणी बोल्छु, परमेश्वरले मलाई देखाउनु भयो भनेर हामीले भन्न सक्छ, यस्तो दर्शन दिनुभयो उस्तो भनेर त्यत्तिकै कराउँदाखेरि कतिचोटि चाहिँ गोलमाल हुन्छ। पवित्र आत्मा चाहिँ गोलमाल। त्यस कारणले गर्दा जब अगमबाणीको वरदानहरू हामी चलाउँछौँ मण्डलीमा भने हामी चाहिँ वचनमा चाहिँ एकदमै पढेको हुनुपर्छ, वचनमा चाहिँ गहिरो हुनुपर्ने एकदम आवश्यक छ। र त्यति मात्रै होइन, हाम्रो चाहिँ मण्डलीको अगुवाहरूसँग राम्रो हुनुपर्छ, मण्डलीको अरू व्यक्तिहरूसँग। यदि तपाईँ मेरो जीवनमा कसैको विरुद्ध केही छ भने हामीले चाहिँ त्यो चाहिँ परमेश्वरसँग मिलाएर गर्न चाहिँ एकदमै आवश्यक छ। तिमीहरूले आफ्नो भेटी मेरो चरणमा ल्याउनुभन्दा पहिला आफ्नो भाइसँग मिलाप गर पनि परमेश्वरले चाहिँ भन्नुभयो। त्यस कारणले गर्दा तपाईँ र मेरो हृदयमा प्रेम, क्षमा चाहिँ सधैँ हुनुपर्छ। अनि प्रेरित मण्डललाई पनि म चाहिँ यही कुरा भन्न चाहन्छु, नत्र भने हामीले गरेको चाहिँ वरदान जस्तो देखिन्छ तर वास्तवमा त मण्डली झन् खत्तम हुँदै जान्छ। अनि यस्तो हुन्छ कि जति गर्दा पनि त्यहाँ चाहिँ हुँदै हुन्न। जति अगमबाडी आओ, जति परमेश्वरले बोल्नुभयो भनेर चिच्याएर उफ्रिएर करायो भने के हुन्छ त, एउटाले अर्कोलाई एट्याक मात्रै हुन्छ, अथवा परमेश्वरले भन्नुभयो भनेर है। किनभने त्यहाँ चाहिँ फल फलेको छैन, त्यहाँ चाहिँ प्रेम छैन। एउटा भाइले एउटै मण्डलीमा शरीरको अङ्ग भएर नि एउटा हातले यसलाई हानेको छ, कस्तो हुन्छ? यसले यहाँ मात्रै हानेको गरे, यसले यो हातले आँखालाई हानेको गरे भने त के हुन्छ, आँखा त फुटिहाल्छ नि, तर यही शरीरकै त फुट्यो नि। आज धेरैचोटि त्यस्तै हुन्छ।
चाहिँ एउटा ख्रिस्टको शरीर हो भनेको छ, तिमीहरू चाहिँ अङ्ग हो भनेको छ, शिर ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा छ। अनि अङ्गहरू मिलेर आफ्नो वरदान चलाएर एउटा शरीर हुन्छ भनेको छ। अनि धेरैचोटि मण्डलीमा के हुन्छ त, एउटा हातले अर्को हातले हानिदिएको छ, एउटा खुट्टाले अर्को खुट्टा लाएर आफै भित्रै घायल हुन्छ कतिचोटि चाहिँ मण्डली चाहिँ, है। तपाईँले पनि देख्नु भएको छ होला, त्यस्तो अनुभव हुन्छ होला। आज यस्तो कुरा आउँछ कतिचोटि मण्डलीमा, त्यस्तो कुरा आउँदाखेरि बुझिहाल्नुहोस् कि यस्तो तरिकाले नै कहाँ एउटै शरीर भएर एउटै शरीर हुनै सकेन नि, होइन। त्यसरी त हुँदै भने, त्यस्तो हो भने त बरु चाहिँ त्यो अर्को जहाँ मिल्न सक्छ त्यहीँ गयो भने राम्रो होला। ठाउँमा बस्छौँ भने हामी चाहिँ प्रेममा बाँच्नुपर्छ, हामी मण्डली चाहिँ क्षमामा बाँच्नुपर्छ, हामी मण्डली चाहिँ एकदमै चाहिँ परमेश्वरको अगुवाईमा प्रेममा चाहिँ बाँच्नैपर्छ। अनि हामीले चाहिँ एकाअर्कालाई क्षमा दिएको हुनुपर्छ। हाम्रो सम्पूर्ण कुरा चाहिँ उहाँमा हामीले चाहिँ राखेको हुनुपर्छ। यदि तपाईँको कुनै आफ्नो दाजुभाइप्रति कुनै केही कुरा छ भने तपाईँले मिलाउनुपर्छ, मैले मिलाउनुपर्छ। अनि त्यसपछि परमेश्वरको अगाडि आउँदा चाहिँ त्यो चाहिँ असल हुन्छ। परमप्रभुले तपाईँ र मलाई सहायता गरून्, त्यसको लागि चाहिँ हामीले नै इच्छा गर्नुपर्छ। जति तपाईँलाई चोट लागेको होस्, जति तपाईँलाई घाटा लागेको होस्, जति तपाईँलाई चाहिँ निराश भएको होस्, तर तपाईँले यही विचार गर्नुहोस् कि मलाई जतिसुकै जे भए पनि म क्षमा दिनेछु। त्यस कारणले गर्दा हामी नरिसाउँ, यस कारण हामीले कसैलाई डोमिनेट नगरौँ, कसैलाई हामीले चाहिँ कन्ट्रोल नगरौँ, कसैलाई हामीले चाहिँ एकदमै जबरजस्ती यस्तै हुनैपर्छ भनेर दबाबमा नराखौँ, थर्काएर हामी नराखौँ एकदमै, होइन। त्यो गर्नु लाग्यो भने चाहिँ के हुन्छ त, साँचो प्रेम देखिँदैन। यीशुले हाम्रो लागि मर्नुभयो, कष्ट सहनु भयो। त्यस कारण मण्डलीमा प्रेम चाहिन्छ, मण्डलीमा क्षमा लिनदेन भन्ने कुरा एकदमै हुनुपर्छ। त्यस कारणले गर्दा हामी चाहिँ एकदमै होसियार हुनुपर्छ। जति चाहिँ हामी प्रेममा चल्छौँ अनि उति चाहिँ त्यो व्यक्ति चाहिँ परिपक्व हुँदै जान्छ। जति क्षमा दिन सक्छौँ, जति धीरज हुनसक्छ, जति धीरज र पेसेन्स हुनसक्छ, एकदमै आत्मसंयम हुनसक्छौँ, परमेश्वरले हामीलाई चाहिँ शक्तिशाली बनाउनुहुन्छ। किनभने यीशु ख्रिस्ट चाहिँ क्रुसमा कति संयम हुनु पर्यो, कति धीरजी हुनु पर्यो, होइन। क्रुस समय हारेको जस्तो देखियो, तर उहाँ चाहिँ मृत्युबाट पौडी उठ्नु भयो। आज संयम हुँदैमा मान्छे हार्दैन, है। तर त्यो चाहिँ परमेश्वरको आत्माको फल हो। त्यो चाहिँ पवित्र आत्माको फल, तपाईँ र मेरो चाहिँ एउटा चाहिँ विजय हो त्यो पनि। अनि त्यसले चाहिँ हाम्रो चरित्रलाई अझै बलियो बनाउँछ प्रभुमा। खुसी साथ गर्नुपर्छ। क्षमा दिनुपर्ने कुरा भनेको हामीले खुसीसँग दिनुपर्छ, मन नलाइदिएको होइन। त्यसो मन नलाइदिएर मैले क्षमा दिएँ भने अनि रिसाएर बस्नु भएन। प्रभुले तपाईँ र मलाई एउटा खुसीको हृदय, तपाईँ र मलाई एउटा प्रेमको हृदयले भरिदिउन्। आज मेरो प्रार्थना यही थियो। अघि हामीले एकछिन आराधना गऱ्यौँ मेरो भाइ बुहारीसँग। प्रभुलाई मैले त्यो भने, प्रभु तपाईँले मलाई मेरो कोठाको हृदयको कोठा बढाउँछु, अझै तपाईँको प्रेमले भरिदिनुहोस्। तपाईँले हामीलाई प्रेम गरे जस्तै, तपाईँले हामीलाई प्रेम गर्दा चाहिँ मन भयो भने यो बदमास यो मान्छेहरूले गर्दाखेरि म चाहिँ मर्न पऱ्यो, क्रुससम्म जानु पऱ्यो, ह्यात तेरिका यो बदमासहरूको लागि ह्यात तेरिका परमेश्वरले मलाई पठाउनु भयो, यस्तो झ्याब यति रिस उठेछ यो मान्छेहरू भन्नु भएन। त्यो त बरु योनाले गरेको थियो। कतिखेर परमेश्वरले यो निनवेलाई चाहिँ नष्ट गर्ला भनेर मजाले हेरेर बसिरहेको थियो, है। योना चाहिँ आफू चाहिँ पहिला चाहिँ निनवेमा जा भन्दा तर्सिसतिर जाने, अनि माछाको पेटमा पर्ने, अनि त्यहाँबाट परमेश्वरमा फेरि पश्चाताप गरेर 3 दिनसम्म माछाको पेटमा कसो मरेन, होइन। परमेश्वरले चाहिँ उसलाई चाहिँ उसको अगमवक्तालाई, योना अगमवक्तालाई फेरि तेरो काम गर भनेर पठाइदिनु भयो। फर्केर गएपछि फेरि निनवेमा चाहिँ गयो, अनि सबैले पश्चाताप गर्यो। पश्चाताप गरेपछि त अनि भाङ्रा लगाएर पश्चाताप गर्यो। परमेश्वरले नत्र नष्ट गर्न सक्नुहुन्छ, पापबाट पश्चाताप गर भन्दै हिँड्यो। त्यसपछि चाहिँ उसलाई उसको मनमा के थियो, माथि एउटा डाँडामा गएर अब यो निनवेको नष्ट हेर्नु पर्यो भनेर पो बस्छ, है। अनि त्यसपछि अनि एउटा कर्कलको बुट पनि बसेको थियो। त्यसपछि त्यहाँको मान्छेहरू नमरेको देख्दा त उसलाई त के भन्यो त, मलाई थाहा थियो तपाईँ चाहिँ एकदम खुब दयालु परमेश्वर हुनुहुन्छ, यस्तै गर्नुहुन्छ भन्ने मलाई थाहा छ भनेर रिसायो। एकछिनपछि त्यो त कर्कलको बोट पनि घाम छेक्नलाई बसेको थियो, त्यो पनि किराहरू आएर खाइदिएको त घामले मजाले चाहिँ एकदमै पोलेको थियो। के भनेछ त्यतिखेर त उसले त, ओहो परमेश्वर पिता मलाई त एकदमै घामले पोल्यो, बरु मलाई मारिदिनुहोस् रे। अनि त्यहाँबाट परमेश्वरले गाली गर्नुभयो, तँ जब एउटा कर्कलको बोटले तँलाई मरेर घाम पर्यो भनेर कर्कलको बोटको लागि त यति रिसाउँछस्, त्यो चाहिँ ऊ भयो भनेर सुक्यो भनेर म यत्रो मान्छेहरू मरेको म चाहने, कति हजारजना मान्छे मर्दाखेरि म खुसी हुन सक्छु र भन्यो, है। परमेश्वरले चाहिँ भन्नुभयो। आज हामी कतिचोटि चाहिँ त्यस्तै हुन्छ, हामी क्षमा त दिन्छौँ, तर कतिखेर त्यसमा परमेश्वरको क्रोध आउला, कतिखेर त्यसको जीवनलाई चाहिँ परमेश्वरले बदला लिनु होला भनेर बस्ने, त्यो चाहिँ परमेश्वरको हृदय होइन। आज तपाईँ र म मण्डली चाहिँ परमेश्वरको हृदयमा धनी हुनुपर्छ। हामीले संसारबाट केही लाने होइन। जति रिस डाक क्रोध हामीले मनमा राख्छौँ त्यति नै हामी चाहिँ नष्ट हुँदै जान्छौँ। परमेश्वरले तपाईँ र मलाई सहायता गरून्, हामी चाहिँ ख्रिस्टको हृदयमा चाहिँ अगाडि बढ्दै जान सकौँ, क्षमा दिन सकौँ, हामीले चाहिँ एकाअर्कालाई प्रेममा बाँच्न सकौँ, जे छ त्यसमा रमाउँदै अगाडि बढ्न सकौँ। अनि
मलाई डोर्याउनुहुन्छ, परीक्षामाथि चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ विजय दिनुहुन्छ र हामीलाई सहायता गर्नुहुन्छ र हामीले त्यो चाहिँ चाहना गर्नुपर्छ। त्यस कारणले गर्दा पवित्र आत्माको वरदान चलाउने बेलामा चाहिँ हामीले चाहिँ मलाई अगमबाट दिनुभएको छ भनेर हामीले मण्डलीमा जे पाए त्यो गऱ्यो भने टोक्ने र निल्ने हुन्छ। त्यस कारणले गर्दा मण्डलीमा अगुवाहरूको अधीनमा बस्नुपर्ने हुन्छ। सिनियर पास्टरले कसरी चाहिँ सिकाउँदै हुनुहुन्छ, त्यसपछि घरेलु सङ्गतिको अगुवाहरू हुनसक्छ, अरू ठाउँको अगुवाहरू हुनसक्छ, उहाँले के सिकाउँदै हुनुहुन्छ त्यो हेर्नुपर्छ। घरेलु सङ्गतिको अगुवाहरू, म्युजिक बजाउने अगुवाहरू, बाल सङ्गतिको अगुवाहरू, सबैजनाले सिनियर पास्टरले कसरी सिकाउँदै हुनुहुन्छ भनेर आफ्नो अगुवाहरूको अधीनमा हामी बस्नुपर्छ। वचनले त्यो सिकाउँदछ। यीशु ख्रीष्ट पनि पिताको अधीनमा बस्नुभयो र साथसाथै मोसाको अधीनमा नबस्दाखेरि गन्ती स्वरमा हामीले देख्यौँ कतिजना मानिसहरूको त्यहाँ नष्ट भयो, किनभने परमेश्वरले बोलाउनु भएको थियो इजरायलीहरूलाई डोर्याउनलाई। र कति मानिसहरूले चाहिँ तिमी मात्रै पवित्र छैनौ, हामीसँग नि परमेश्वर छ भनेर त्यो चुनौती दिँदा चाहिँ खत्तम भयो। हामीले परमेश्वरको अभिषिक्त जनहरूको विरुद्धमा औँला ठडाउनुहुन्न। परमेश्वरले चाहिँ के गर्नुहुन्छ, बदला लिनुहुन्छ। बदमास थियो साउल राजाले दाउदलाई चाहिँ मार्न खोजेको थियो धेरैचोटि, तर पनि दाउदले साउललाई मार्न पाउँदाखेरि पनि परमेश्वरको अभिषिक्त जनलाई नछौ भन्नुभयो। मार्न सक्थ्यो किनभने साउलले त मार्न आइरहेको थियो, दाउदलाई एकदमै मार्न खोजिरहेको, दाउदले छक्काएको थियो, तर दाउदले चान्स पाइसकेको थियो मार्नलाई, तर के गर्यो दाउदले चाहिँ मार्न दिएन। अरूलाई पनि नमार भने साउललाई चाहिँ म परमेश्वरको अभिषिक्त जनलाई म छुँदिनँ भनेर चाहिँ दाउदले भन्यो, आफूलाई मार्न आउने मान्छेलाई पनि। किनभने दाउदलाई थाहा थियो कि परमेश्वरले नै साउललाई पनि अभिषेक गरेर राजा बनाउनु भएको थियो। हामीले परमेश्वरको अभिषिक्त जनलाई छुनुहुन्न। कसरी परमेश्वरको अभिषिक्त जनहरू बदमास नै भए तापनि, हाम्रो विरुद्धमा लाए तापनि हामीले परमेश्वरको अभिषिक्त जनको विरुद्धमा लाग्नुहुन्न। त्यो चाहिँ हामीले के बुझ्नुपर्छ भने परमेश्वरले अभिषेक गर्नुभएको जनलाई चाहिँ परमेश्वर आफैले नै बदला ल्याउन्, हामीले होइन। किनभने प्रभुले अभिषेक गरेर कुनै कामको लागि पठाउनु भएको व्यक्तिलाई छुने चाहिँ हाम्रो कर्तव्य होइन। यदि हाम्रो पास्टरले राम्रो गर्नुभएको छैन भने, यदि हाम्रो पास्टरहरू पापमा फस्नुहुन्छ भने उहाँहरूको विरुद्ध गरेर उहाँलाई एट्याक गर्नुभन्दा बरु अर्को मण्डलीमा जानु नै राम्रो होला। उहाँहरूको बिल्ला गर्दै हिँड्नु, यताउति विरोधमा कुरा गर्दै हिँड्नुभन्दा बरु तपाईँलाई मन पर्दैन भने रिजाइन गर्नु नै ठिक होला। तर परमेश्वरको अभिषिक्त जनलाई नछौ भनेर वचनले भन्छ, न त परमेश्वर आफैले बदला लिन सक्नुहुन्छ। यदि त्यो मण्डलीमा गएर हामीलाई आशिष हुन्न, यदि त्यो पास्टरले पश्चाताप गर्दैन अथवा त्यस्तो गर्दैन भने चाहिँ हामीले चाहिँ त्यो व्यक्तिलाई क्षमा दिनुपर्छ। तर हामी त्यहाँ गएर हाम्रो उपलब्धि हुन्न भने बरु हामी चाहिँ असल मण्डलीमा जान सक्छौँ, जहाँ चाहिँ असल गोठालो हुनुहुन्छ। त्यो पनि एकदम आवश्यकता छ। तर चाहिँ हामीले चाहिँ अभिषेकलाई हामी नछौँ। हामीले राम्रोसँग भन्न सक्छौँ, हाम्रो पास्टरबाट अथवा अगुवाबाट गल्ती भयो भने राम्रो तरिकाले प्रेममा सुधार्ने प्रयासमा हामी भन्न सक्छौँ। अनि त्योबाट चाहिँ सुधारिएर भयो भने त एकदमै राम्रो भयो। फेरि पनि त्यो पापमा फसेको मान्छे पनि, गल्ती गरेको मान्छे पनि फेरि पनि ख्रीष्टको शरीरमा चाहिँ निको हुने काममा, निको हुन वातावरण चाहिँ तपाईँमा मण्डलीले सिर्जना। तपाईँमा मण्डली परमेश्वरको प्रेमले भरिएको मण्डली हो भने हामीले एकअर्काको वास्ता गर्छौँ, एकअर्काको फिक्री गर्छौँ, एकअर्काको कुरालाई बुझ्ने कोसिस गर्दछौँ र साथसाथै चाहिँ त्यहाँ निको पार्ने र फेरि पनि नयाँ भएको हामी चाहन्छौँ। तर निल्ने र दोष लाउने कामहरू मात्रै हामी गर्दैनौँ। तर त्यो मान्छे निको होस्, फेरि नयाँ होस् र फेरि पनि आफ्नो गल्तीबाट सिकेर परमेश्वरको महिमाको लागि प्रयोग होस् र परमेश्वरको राज्यमा अझै महिमित हुँदै जान्छ, उसको परिवारमा चङ्गे आउँछ अनि उसको जीवनबाट परमेश्वरले फेरि महिमा लिनुहुन्छ। किनभने उहाँ चाहिँ पुनर्स्थापन गर्ने, निको पार्ने परमेश्वर हुनुहुन्छ। पापहरूलाई क्षमा गर्ने यीशु हुनुहुन्छ। येशूले क्षमा गर्नुहुन्छ अनि हामी को हौँ र दोष लगाउने। त्यस कारणले गर्दा हामी सकेसम्म मण्डलीमा पाप आउँदाखेरि हामीले कतिचोटि चाहिँ तापनि, छडी लाए तापनि, ताडना दिए तापनि, गालीहरू गरे तापनि, तर हामीले चाहिँ प्रेममा गर्नुपर्छ सबै कुराहरू। प्रेममा त्यो मान्छे निको होस्, त्यो मान्छे फेरि उठोस्, त्यो मान्छे फेरि पापमै नडुबोस्, तर त्यो मान्छे फेरि पापबाट छुटकारा पाएर अगाडि बढोस्। तर उसको अनुशासन र उसको चालचलन पनि हामीले हेर्नुपर्छ। क्षमा दिने भनेछ भनेर जे पाए त्यो छाडा हुन दिने भनेको चाहिँ होइन। त्यस कारणले गर्दा तर गल्ती गर्दा पनि क्षमामा अगाडि बढ्ने चाहिँ अवसर चाहिँ मण्डलीले चाहिँ दिन नै पर्छ। त्यस कारणले गर्दा हामी जान्दछौँ कि परमेश्वरको काम चाहिँ एकदमै असल छ। परमप्रभुले असल गर्नुहुन्छ। परमप्रभुले तपाईँ र मेरो जीवनमा असल काम गर्नुहुन्छ अनि हामीले अन्तिमसम्म चाहिँ असल हुनसक्छ। हाम्रो मण्डलीमा नि कतिचोटि त्यो घटनाहरू घट्न सक्छ। तपाईँ र मेरो, हामी यस संसारमा छौँ, त्यो घट्न सक्छ। तर सकेसम्म हामी चाहिँ पवित्रताको, परमेश्वरको कुरामा, प्रेमको कुरामा अगाडि बढ्दैछौँ। खालि बच्चा जस्तै दुध खाने कुरा मात्रै नभएर अब मासु खाने कुराहरू, अलिक खदिलो खानेकुरा नि खान्छ नि ठुलो भयो।
हामीले चाहिँ खालि मुक्ति पाइन्छ के अरे भन्ने मात्रै कुरा नभएर चरित्र बनाउने पर्ने, बिल्डिङ द स्पिरिट, आत्मामा निर्माण हुनुपर्ने कुराहरू, परिपक्वतामा बढ्ने कुराहरू, यीशु ख्रीष्ट जस्तै हुने कुराहरू, खालि वरदान देखाउने मात्र होइन, खालि म मेन हो भनेर देखाउने मात्र होइन, तर एकअर्काको सेवा गर्ने कुराहरू, एकअर्कामा अझै चाहिँ स्ट्याचर हाम्रो चाहिँ अझै पनि एउटा बनाउनु पर्ने कुराहरू, हाम्रो चरित्रको कुराहरू, हामीमा भएको एकदमै चाहिँ ज्ञान र बुद्धिमा, परमेश्वरको ज्ञान र बुद्धिमा, पवित्र आत्माको भरपूर्णतामा, प्रेममा धनी हुनुपर्ने कुराहरू, अनि आफ्नो वरदान चलाउनु पर्ने कुराहरूमा हामी चाहिँ प्रेममा चलाउँ सबै कुराहरू, देखावटीमा नचलाउँ, म मेन हो भन्ने कुरामा होइन, उसको भन्दा ममा धेरै राम्रो छ भन्ने कुरामा होइन, तर एकअर्कामा धीर हामी चाहिँ अगाडि बढाउँ। परमेश्वरले चाहिँ हामीलाई चाहिँ आशिष दिनुहुन्छ। हामी देख्छौँ अर्ली चर्चमा सुरुको मण्डलीहरू पनि त्यस्तै थियो। सुरुको मण्डलीहरूमा हामी देख्छौँ पेन्टिकोसको दिनमा जब चाहिँ पवित्र आत्मा ओर्ली आउनु, जब यीशु ख्रीष्ट बौरुलाई पनि उहाँले त्यही भन्नुभयो, अब म जाँदैछु तर म माथि गए तापनि म तिमीहरूलाई चाहिँ पिताबाटको प्रतिज्ञा अथवा पवित्र आत्मा पठाउने छु, एकदमै शक्तिको रूपमा पठाउने छु भन्ने कुरा भन्नुभयो। यूहन्नाले पनि भन्नुभएको थियो, मैले त पानीमा बप्तिस्मा दिन्छु, म पछि आउने उहाँले चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ भनेर यूहन्नाले भन्नुभएको थियो। यीशुले पनि त्यही भन्नुभयो प्रेरित 1:4 तिमीहरू यरुसलेमबाट कहीँ नजाऊ, माथिबाटको पिताबाटको प्रतिज्ञा नआएसम्म त्यहीँ कुरिराख। जब उहाँ बौर उठेर जानुभयो त्यो चेलाहरूले त्यतिखेर त्यो सम्झेको थियो। त्यतिखेर डर र त्रासको बेला थियो। यीशु भर्खरै मृत्यु भएर होइन यीशुलाई मारेको घटना थियो, त्यहाँ भएको थियो, रोमी शासकहरूले मारिसकेका थिए, त्यो इतिहासमा त्यो घटना थियो। कस्तो तनावको बेला थियो। अनि तेस्रो दिनमा चाहिँ यीशु मृत्युबाट बौर उठ्नुभयो, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ लगभग 40 दिनसम्म यस संसारमा रहँदाखेरि उहाँले चाहिँ आफ्नो चेलाहरूलाई सिकाउनु भयो धेरै कुराहरू। मलाई त्यस्तो इमेजिन लाग्यो कि जुन मान्छेले उहाँलाई मारेको थियो तेस्रो दिनमा उहाँ बौर उठेर 40 दिनसम्म देख्दाखेरि कोही देख्दाखेरि कस्तो भयो होला त्यतिखेर। एकछिन त छक्कै पऱ्यो होला मान्छेहरू त, कतिजना त। इभन थोमा आफैले त पत्याएको थिएन। मैले त यीशु ख्रीष्टको चाहिँ त्यो डोबहरूलाई चाहिँ होइन त्यो काँडा लागेको डोबलाई नछोएसम्म चाहिँ, छेडेको हातलाई नडोबेसम्म चाहिँ म चाहिँ पत्याउन भनेको थिएन। अरू मान्छेले के गर्यो होला, के सोच्यो होला है, हाम्रो यीशु चाहिँ मृत्युबाट विजय यीशु हुनुहुन्छ, हालेलुया, उहाँ चाहिँ जिउँदो यीशु हुनुहुन्छ। इतिहासमा उहाँ चाहिँ मरेर बौर उठ्नुभयो। अनि उहाँले चाहिँ जब जाने बेलामा त्यही भन्नुभयो, पिताबाटको प्रतिज्ञा पठाउँछु। अनि यीशु बौर उठेर गइसकेपछि त्यतिखेरको माहौल एउटा डरको माहौल थियो, चेलाहरूको लागि डरको माहौल थियो, किनभने केही 40 दिन अगाडि मात्रै चाहिँ उहाँलाई मारिएको थियो भने हामीलाई पनि मार्छन् कि भन्ने डर त आइहाल्थ्यो। तर यीशु ख्रीष्टले भन्नुभयो कि तिमीहरूले पवित्र आत्मा आएपछि तिमीहरूले चाहिँ तिमीहरू यरुसलेम, यहुदिया, सामरियामा र पृथ्वीको अन्तिमसम्म मेरो गवाही हुनेछ उहाँले भन्नुभयो। त्यो 40 दिनको आसपासमा नै। अनि यीशु ख्रीष्ट गइसक्नु भएपछि त्यो चेलाहरू लुकी लुकी प्रार्थना गर्थे यताउति। मान्छे त हो, डर त लागिहाल्छ, कसले के गर्ला, समातलाई यीशुलाई समाते जस्तै। उनीहरू चाहिँ प्रार्थना गरिरहेको थियो, एकदमै परमप्रभुमा चाहिँ रहिरहेको थियो, एकसाथ भेला भइरहेको थियो। अनि एक दिन चाहिँ पेन्टिकोसको दिनमा यीशु बौर उठेको लगभग 50औं दिनमा, 50 दिनपछि पेन्टिकोसको दिनमा पवित्र आत्मा चाहिँ आगोको जिब्रामा शक्तिसँग ओर्लेर आउनुभयो। किनभने यीशुले झुट बोल्नु, किनभने उहाँले भन्नुभएको थियो म गए तापनि म मेरो पवित्र आत्मा पठाउने छु, बरु यरुसलेमबाट कहीँ नजाऊ, म पिताबाटको माथिबाटको प्रतिज्ञा पठाउँछु। अनि उनीहरू बसिरहेको बेलामा आगोको जिब्रा जस्तै टाउकोमा शिरमा आएर पवित्र आत्मा ओर्लेर आउनुभयो। अनि उनीहरू चाहिँ अन्य भाषामा बोले। अनि पत्रुस बाहिर गएर सुसमाचार सुनायो, यीशु ख्रीष्टको गवाही दिए, किनभने यीशुले भन्नुभएको थियो तिमीहरू मेरो गवाही हुनेछौ शक्ति पाएपछि। अनि चाहिँ पत्रुसले चाहिँ यीशु ख्रीष्टको गवाही दियो। यीशु ख्रीष्टको सुसमाचार सुनाउँदा एकैचोटि 3000ले कतिले विश्वास गरेर प्रभुको राज्यमा आउनुभयो। त्यस कारणले गर्दा अनि त्यसपछि हामी देख्छौँ पाउल भएपछि पनि पवित्र आत्माले छोएपछि चाहिँ, पवित्र आत्माले को बप्तिस्मा पवित्र आत्माको अनुभव पाएपछि चाहिँ प्रेरितहरू चाहिँ सबैजना बलियो शक्तिशाली भए। अनि प्रभु येशू ख्रीष्टको गवाही दिए। आफ्नो गवाही मात्रै होइन, साउलले पनि आफ्नो गवाही पनि दियो, यस्तो यस्तो भएको थियो भनेर, तर येशू ख्रीष्टलाई चिनायो। धेरैचोटि हामीले चाहिँ आफ्नो गवाही दिन्छौँ, तर मुख्य कुरा यही हो कि दिनुपर्छ हाम्रो गवाही येशू ख्रीष्टले के गर्नुभयो भनेर। तर येशू ख्रीष्टमा जीवन छ, येशू ख्रीष्टको रगतमा, येशू ख्रीष्टको मृत्युमा, येशूलाई विश्वास गरेर अनन्त जीवन छ। यीशु ख्रीष्टको नाउँमा चाहिँ रोगहरू निको हुन्छ, यीशु ख्रीष्टको नाउँमा चाहिँ बन्धनहरू तोडिन्छन्। यीशु ख्रीष्टले चाहिँ ड्रग्सबाट चाहिँ हामीलाई छुटकारा दिनुहुन्छ। यीशु ख्रीष्टले हामीलाई झुट बोल्ने बन्धनहरूबाट छुटकारा दिन सक्नुहुन्छ।
यीशु ख्रीष्टले हामीलाई क्यान्सर रोगहरूबाट छुटकारा दिन सक्नुहुन्छ भनेर हामीले विश्वास गर्नुपर्छ। यो चाहिँ हरेक मानिसहरूले, हरेक विश्वासीहरूले विश्वास गर्नको लागि यो कुरा चाहिँ खालि पास्टरले मात्रै प्रार्थना गर्नुपर्छ भन्ने छैन। तपाईँको जीवनमा बिरामी तपाईँ आफैले यीशु ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने तपाईँको विश्वासले नै तपाईँलाई निको पार्न सक्छ। त्यस कारण कतिचोटि प्रार्थना गर्दा बाँच्छ नै भन्ने ग्यारेन्टी हुँदैन। सबै परमेश्वरको हातमा छ, सबै बाँच्यो भने त अनि त्यहाँबाट हस्पिटलै चाहिन्न भन्ने कुरा, सबै बाँच्यो भने त अनि जनसङ्ख्या नै बढ्थे परिहाल्छ नि मान्छेमा। तर यीशु ख्रीष्टलाई विश्वास गरेर मऱ्यो भने त्यो बाँच्छ, अनन्त जीवनमा बाँचिन्छ। तर यस संसारमा नि परमेश्वरको कामहरू हुनको लागि जसरी यीशु ख्रीष्टले पनि कतिजनालाई निको पार्नु भयो, अन्धलाई, जन्मदेखिको अन्धलाई। त्यस कारणले गर्दा हामीले चाहिँ जब विश्वासमा बोल्छौँ, जब हामीलाई विश्वास गर्ने अधिकार दिएको छ, जब हामी हाम्रो अवस्थामा विश्वास गर्दछौँ, तब हामी परमेश्वरको महिमा देख्छौँ, तब हामी परमेश्वरको काम देख्छौँ। यस कारण तपाईँ र म बिरामी छौँ भने, तपाईँ र ममा अभाव छ भने, विभिन्न कुरा छ भने हामी विश्वासमा आफ्नो चरित्रलाई चेक गरेर आफूमा पाप अधर्म छ भने कुरा क्षमा मागेर प्रभुलाई, प्रभु येशू म तपाईँको लागि जिउन चाहन्छु, यो जीवन त प्रभु येशू तपाईँको इच्छामा जिउन चाहन्छु, तपाईँको वचनमा जिउन चाहन्छु। प्रभु मलाई यस्तो यस्तो भएको छ, यो ठाउँमा यो अर्गानमा यस्तो भएको छ, तपाईँको इच्छा छ भने मलाई जीवन दिनुहोस् प्रभु। तपाईँ चङ्गाई गर्न सक्नुहुन्छ, तपाईँ निको पार्न सक्नुहुन्छ भने तपाईँले गुप्तमा गर्न सक्नुहुन्छ। तपाईँले देखाउनै पर्छ भन्ने छैन मान्छेलाई कराएर, तपाईँले गुप्तमा गरेको प्रार्थनाले उहाँले देख्न सक्नुहुन्छ। 12 वर्षसम्म रगत बग्ने स्त्रीले येशूलाई छोयो भने निको हुन्छ भनेर आफै छोएको, कराउँदै छोएन, उसले चाहिँ हल्ला गरेर छोएको होइन, गरेर छोएको होइन, गएर छोको मात्रै थियो उसले। किनभने उसको पैसा धेरै सिद्धिसकेको थियो, वैद्यमा केमा हेराएर सबै सिद्धिसकेको कारणले गर्दा उसले आफै छोयो। येशूले कसले छोयो मलाई भनेर उहाँले भन्नुभयो। चेलाहरूले भन्थे कतिले छोयो, कतिले त मलाई भिडमा, तर कसैले मलाई छोकै हो, मबाट शक्ति बगेको छ। अनि त्यो स्त्रीले चाहिँ, त्यो आइमाले चाहिँ मैले हो प्रभु भनेपछि तिम्रो विश्वासले तिमीलाई निको पार्यो भनेर यीशुले भन्नुभयो। तपाईँ र मैले आज त्यो चुपचापमा एउटा विश्वासमा नि छुन सक्छौँ कि यीशुले सबै कुरा गर्न सक्नुहुन्छ। यदि गर्नु भएन भने नि ठिकै छ, मर्नु परे तापनि ठिकै छ, तर प्रभु तपाईँको इच्छा अनुसार तपाईँले विचार, तपाईँले सिकाउनु, तपाईँले शिक्षा दिनु, विश्वास गर्छु कि तपाईँमा सबै कुरा सम्भव छ। यदि मर्नु परे तापनि केही छैन, परमेश्वरको घरमा एउटा अनन्त जीवनमा हामी जान्छौँ। तर हामीले विश्वासमा चाहिँ चलाउनुपर्छ। विश्वासमा काम हुन्छ, विश्वास गरेन भने काम हुँदैन। त्यस कारणले गर्दा कतिचोटि प्रार्थना गर्दा गर्दा निको भएन भने हामी खिन्न हुनु पर्दैन। हामी परमेश्वर होइनौँ। कतिचोटि हामी कति विश्वासहरू कस्तो हुन्छ भने प्रार्थना गर्दा गर्दा निको भएन भने रिसाउँछ, अनि म चाहिँ आत्मिक भएन होला भनेर सोच्छौँ। त्यस्तो होइन, हामीले विश्वास चलाउँछौँ। प्रार्थना गर्ने हो, प्रभुले गर भन्नुभएको छ, सिकाउनु चाहिँ प्रभुले नै लानुभयो भने के गर्ने, हामीले चाहिँ रोक्न सक्दैनौँ। अनि कतिचोटि हामीले दोष लाउँछ, यसले विश्वास नगरेर, उसले त्यो गरेर, अनि त्यसले गर्दा चाहिँ हाम्रो के हुन्छ, गवाई बिग्रिन्छ। झन् एउटाले अर्कोलाई नराम्रो भन्ने, एउटाले अर्कोलाई नराम्रो भन्ने, आफै आत्मिकी जस्तो गर्ने, उसको विश्वास पुगेन भन्ने, यस्तो खालको कठोर शब्दहरू नचलाउँ हामीले कसैलाई। हाम्रो काम हो, रोगी बिरामी छ भने परमेश्वरले चाहिँ हामीलाई चाहिँ उत्प्रेरणा दिनुहुन्छ, प्रार्थना गर भने हामीले गर्ने हो। कतिचोटि हामीले चाहिँ एकदमै परिपक्वतामा बढ्दै जाँदा हामीले थाहा पाउँछ कतिचोटि परमेश्वरले उसलाई लानुहुन्छ कि राख्नुहुन्छ कि भन्ने कुरा नि हामीलाई दिन सक्नुहुन्छ। कतिचोटि हामीलाई प्रार्थना गर्न मन लाग्छ चङ्गाइको, तर कतिचोटि चाहिँ होइन, नगरौँ जस्तो लाग्छ। हामीले प्रभुको आवाज सुनेर पनि प्रार्थना गर्नु, जो पनि निको हुन्छ, जसलाई पनि म उठाइदिन्छु भनेर चाहिँ हामी चाहिँ यस्तो एकदमै सर्वश्रेष्ठ मानिस जस्तो हामीले ठान्नु हुँदैन। हामीले चाहिँ र पवित्र आत्माले के बोल्दै हुनुहुन्छ, ममा कतिको विश्वास जाग्दैछ, ममा परमेश्वरले के कुरा अगुवाई गरिराख्नुहुन्छ, त्यो पनि हामीले हेर्नुपर्छ। त्यस कारणले गर्दा त्यो अगुवाई अनुसार चल्नुपर्छ। र हरेकलाई चाहिँ हामीले चाहिँ विश्वासको बारेमा सिकाउन सकिन्छ, विश्वासीलाई अनन्त जीवनको कुराहरू, र त्यसपछि चाहिँ येशूमा प्रेम, येशूको क्षमा, र त्यसपछि हामीले त्यसपछि चङ्गाई पनि गर्न सक्नुहुन्छ भन्ने कुरा त्यो व्यक्तिलाई हामीले त्यो विश्वास हालिदिन एकदम आवश्यक छ। अनि त्यो व्यक्ति आफैले प्रार्थना गर्छ। हामी जतिखेर नि 24 घन्टा त्यो व्यक्तिकोमा बसिराख्न सक्दैनौँ, तर त्यो व्यक्ति आफैले यीशु ख्रीष्टको हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा चिनेपछि मुक्तिदाता हुनुहुन्छ, अनन्त जीवन दिनु हुनुहुन्छ, र उहाँ शक्तिशाली र चङ्गाई पनि गर्न सक्नुहुने, सबै कुरा जुटाउन सक्नुहुने परमेश्वर हुनुहुन्छ भनेर हामीले बुझाउन सक्यौँ भने त्यो आफैले आफ्नो विश्वास गर्न सक्यो भने राम्रो कुरा हो। र साथसाथै हामीले चाहिँ टाइममा भेटिराख्नुपर्ने कुरा त छँदैछ, त्यो उत्साह दिने। तर तिम्रो विश्वास पुगेन, यस्तो उस्तो भन्यो भने त्यहाँ चाहिँ हाम्रो घमण्ड देखिन्छ। त्यस्तो कामहरू नगरौँ। हामीले चाहिँ गरेको प्रार्थना पर्छ भनेर हामीले ढिपी गऱ्यौँ भने त्यो पनि एउटा घमण्ड हो। त्यो चाहिँ कतिको यस्तो बानी हुन्छ, मैले यस्तो गरेर भनेर आफ्नै महिमा खोजे जस्तो पनि गर्छौँ। त्यस्तो तरिकाले नै हामीले भन्नुपर्छ। तर एउटा असल गवाईको लागि र एउटा असल परमेश्वरको महिमाको लागि ठिक तरिकाले भन्नुपर्ने हुन्छ। कतिचोटि मानिसहरूले मैले यस्तो गरेर यस्तो भयो उस्तो भयो भनेर आफूलाई हाइलाइट गरिरहेको हुन्छ, अनि परमेश्वरले त्यसको चाहिँ इनाम
सक्नुभएको छ। कुन बेलामा कहाँ कसरी भन्ने, कुन तरिकाले भन्ने हामीले जान्नुपर्ने हुन्छ, नत्र भने हामी आफै समस्यामा पर्न सक्छौँ। किनभने परमेश्वरले चाहिँ आफ्नो महिमा गरेको उहाँ चाहनुहुन्न, गर्न सक्नुहुन्छ। कतिचोटि यीशुले निको पारिसकेपछि नि यो मेरो काम सबैलाई नभन भन्नुभयो यीशुले नि, तर हामी मानिसहरू कतिचोटि चाहिँ दुनियाँलाई भन्दै हुन्छ, कहाँ कसरी कुन एङ्गलले भन्ने कुराहरू हामीले बिर्सिन्छ। कतिले झन् डाहा गर्न सक्छ, कतिले झन् चाहिँ सक्छ, हाम्रो जीवनमा परिपक्वता नदेख्न सक्छ। त्यस कारणले गर्दा हामीले कहाँ कसरी कहिले भन्ने कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। यीशु ख्रीष्टले त्यो भन्नुभयो, सबैलाई नभन है भन्ने शब्द नै चाहिँ उहाँले चलाउनु भएको थियो। सबैमा हामीले चाहिँ एउटा नम्रतामा चलाउनु पर्ने हुन्छ पवित्र आत्मा। त्यस कारणले गर्दा आज पवित्र आत्मा भनेको चाहिँ परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा हामी सबैसँग छ, विश्वासीहरूसँग उहाँ चाहिँ बास गर्नुहुन्छ। र पवित्र आत्माको वरदान भन्ने छुट्टै कुरा हो। पवित्र आत्माको फल भनेको चाहिँ ख्रीष्टको स्वभावहरू हो, र पवित्र आत्माको वरदान भनेको शक्तिशाली कुराहरू, वरदान चलाउने कुराहरू हो भन्ने कुरा नै हामीले चाहिँ यहाँ हेरिसक्यौँ। अनि मण्डली चाहिँ आज चाहिँ आत्माको वरदान पनि चलाउनुपर्छ र फल पनि फलाउनुपर्छ। फल र वरदान मिलेर गयो भने प्रभुको एकदमै महिमा हुन्छ। अनि पावलले चाहिँ त्यसरी नै चलाउनु भएको थियो, मण्डलीलाई चाहिँ सिकाउनु भएको थियो। पहिलो कोरिन्थी 5:9 हेऱ्यो भने त्यहाँ मण्डलीमा धेरै पाप व्यभिचार हुँदा चाहिँ पावलले बेसरी गाली गर्नुभएको थियो, किनभने प्रभुको स्वरूपमा चाहनुहुन्थ्यो पावलले चाहिँ कोरिन्थीको मण्डलीलाई चाहिँ शुद्धतामा, पवित्रतामा, यीशु ख्रीष्टको इच्छामा अनि एउटा चरित्रमा असल भएको मण्डली उहाँले बनाउन चाहनुभएको थियो। पहिलो कोरिन्थी 12:19, कलसी 1:28-29 हेर्नु भने, पहिलो कोरिन्थी 13:10 पहिलो कोरिन्थी 4:21 त म त छडी लिएर आऊँ कि भन्ने शब्द पनि चलाएको छ पावलले चाहिँ। पहिलो कोरिन्थी 4:21 हेर्नु भने, म तिमीहरूमा नम्रतासँग आऊँ कि छडी लिएर आऊँ भनेको छ है। किनभने चाहिँ पावलले चाहिँ त्यो मण्डलीलाई साह्रो प्रेम गर्थ्यो। त्यो मण्डलीमा धेरै पापहरू आइसकेको कुरा सुनेपछि चाहिँ पावललाई धेरै दुःख लागेको थियो। अनि म नम्रतामा आऊँ कि छडी लिएर आऊँ भन्ने शब्द चलाउनु भयो। किनभने पावल चाहिँ एउटा असल प्रेरित थियो, यीशु ख्रीष्टमा बनाउने, यीशु ख्रीष्टको स्वरूपमा बनाउने, यीशु ख्रीष्टको चरित्रमा ख्रीष्ट जस्तै बनाउने, ख्रीष्टको इच्छामा बनाउने प्रेरित भएको कारणले गर्दा मण्डलीलाई चाहिँ खतना गर्न, मण्डलीलाई चाहिँ आत्मिक खतना गर्न, ताडना दिनलाई पनि र बाउको रूपमा चाहिँ पावलले चाहिँ त्यसरी चाहिँ काम गर्नुभएको थियो। आज म यही भन्न चाहन्छु, कति मण्डलीमा यस्तो हुन्छ कि मलाई चाहिँ कसैले बनाउनु पर्दैन भन्ने सोच्ने व्यक्तिहरू हुन्छ भने तपाईँ चाहिँ मण्डलीमा चाहिँ असल हिस्साको रूपमा हुनुहुन्न। तपाईँ जुनसुकै मण्डलीमा हुनुभए तापनि हाम्रो आफ्नै जीवन हुन्छ नि, हामीलाई किन सिकाउनु पऱ्यो र हामीलाई पनि थाहा छ नि, अगुवासँग किन मिल्नु पऱ्यो र सबैसँग किन मिल्नु पऱ्यो र फलना नि त्यस्तै लाग्छ मलाई, ऊ पनि त्यस्तै लाग्छ, सबै देखावटी रे, ऊ पनि त्यस्तै रे, यस्तो पनि पास्टर रे, यस्तो मान्छे रे भने त्यस्तो मान्छे के भने आफूलाई मात्रै राम्रो देख्नु। हामी मिल्न सक्नुपर्छ सबैसँग सक्नुपर्छ। हामी चाहिँ झन् मण्डलीभित्र रहेको भने चाहिँ बाहिरको मानिसहरूसँग, बाहिरको अरू धेरै साथी भन्दा पनि आफ्नो मण्डली शरीरमा झन् चाहिँ आत्मिक सम्बन्ध हुनुपर्छ र साथसाथै बाहिरको मान्छेसँग त हुन त पर्छ, हाम्रो गवाई हुनुपर्छ, त्यससँग मिल्नुपर्छ। तर मण्डली भनेपछि एउटा परिवार भनेपछि झन् गहिराइमा हुनुपर्छ। अनि आज चाहिँ त्यो चाहिँ प्रेममा आउन सकेन भने मण्डलीमा अलिकति घाटा हुन्छ। जुन मान्छे चाहिँ मण्डलीको व्यक्तिहरूबाट अलिक टाढा हुन खोज्ने, आफ्नै छुट्टै सर्कल हुने, छुट्टै किसिमको सङ्गति, छुट्टै अरू कुरामा रमाउने भयो भने चाहिँ अलिक गाह्रो हुन्छ। त्यस कारणले गर्दा म अनुरोध गर्छु प्रेरित मण्डलीलाई, जब तपाईँहरू अलिक टाढा हुनुभएको छ भने पनि तपाईँहरू सबैजना अलिक नजिक आउनु होला मण्डलीमा। हामी एउटै शरीरमा छौँ, त्यस कारणले गर्दा धेरै टाढा भयो भने त फेरि गाह्रो हुन्छ एकदमै। धेरै टाढा भयो भने चाहिँ मण्डली नै मन पर्दैन, पछि चाहिँ त्यस्तो हुनसक्छ। अनि कतिचोटि चाहिँ मानिस किन टाढा हुन्छ भने आफ्नै गल्तीले गर्दा पनि टाढा हुन्छ मानिस चाहिँ, आफूले गरेको पापको कारणले पनि टाढा हुन्छ। म चाहिँ योग्यको छैन, ममा चाहिँ अलिकति शारीरिक अभिलाषाहरू छ, ममा चाहिँ अलिकति पाप बढिसक्यो, मेरो कुरा मण्डलीले थाहा पायो भने यस्तो कुरा नि हुन्छ। म यही भन्न चाहन्छु, यदि तपाईँ चाहिँ मण्डलीको भ्यालुभन्दा बाहिर जानुभएको छ भने कुनै पाप अदरमा हुनुहुन्छ भने पश्चाताप गर्नुहोस्, यीशु ख्रीष्टसँग पश्चाताप गर्नुहोस्, त्यसपछि चाहिँ निको हुनुहोस्। अनि मण्डलीमा एकदमै सबैसँग मेलमिलापमा प्रेममा आउनुहोस्। यदि तपाईँको कसैको विरुद्ध केही छ, कोही मनाउनुहुन्न भने नि हामी संसारमा छ, सबै एउटै हुँदैनन्, तर हामीलाई परमेश्वरले जुन मण्डलीमा राख्नुभएको छ त्यहाँ मेलमिलापमा प्रेममा बाँच्नुपर्छ भनेर एकता गर्नुहोस् म भन्न चाहन्छु। प्रेरित मण्डलीलाई मात्रै नभएर जुनसुकै मानिसले हेर्दै हुनुहुन्छ, तपाईँ जुनसुकै मण्डलीमा जानुभयो भने तपाईँले पनि आफ्नो मण्डलीको विरुद्धमा, कतिचोटि पास्टरको विरुद्धमा, दाजुभाइ दिदीबहिनीको विरुद्धमा केही कुरा छ भने नि प्रार्थना गर्नुहोस् र मेलमिलापमा आउने प्रयास गर्नुहोस् तपाईँहरू चाहिँ। अनि बल्ल त्यो मण्डलीमा निको हुन्छ, तपाईँहरू मेरो जीवनमा चाहिँ आशिष आउँदछ। त्यस कारणले गर्दा मण्डलीमा चाहिँ हामी टाढा भयो भने, तर्किएर गयौँ भने, मण्डलीको मानिसहरूसँग चाहिँ हामी प्रेममा सम्बन्धमा आएनौँ भने त्यो मण्डलीमा चाहिँ बलियो हुन सक्दैन, त्यो मण्डली चाहिँ शक्तिशाली हुन सक्दैन। मण्डलीमा एउटाले अर्का टोक्ने र निल्ने, मण्डलीमा प्रेम छैन भने दोष लाउने कुराहरू भयो भने त्यो मण्डली बलियो हुन सक्दैन। त्यस कारणले गर्दा मण्डलीभित्र आफ्नो दाजु अनि बुवा आमा अगुवाहरूलाई आदर गर्दै
सबैलाई प्रेम गर्दै सहायता गर्दै एकतामा आउने प्रयास गरौँ। त्यस कारणले गर्दा कतिचोटि पापले पनि हामीलाई मण्डलीबाट टाढा बनाउँदछ, परमेश्वरबाट पनि टाढा, मण्डलीबाट पनि टाढा बनाउँछ। तर म यो भन्न चाहन्छु कि फर्केर आउनुहोस्, कान्छा छोरा जस्तै। मण्डलीले तपाईँलाई स्वीकार गर्छ यदि तपाईँहरूमा चाहिँ आत्मा र सत्यतामा अनि नम्रतामा र विशेष गरिकन हामी चाहिँ एकदमै चाहिँ क्षमामा आउँछौँ भने परमेश्वरले चाहिँ हामीलाई चाहिँ साथ दिनुहुन्छ, निको पार्ने, पुनर्स्थापन गर्छ। तपाईँहरू मेरो लागि नै उहाँ मर्नुभएको, त्यस कारणले गर्दा उहाँले चाहिँ तपाईँहरू मलाई जहिले पनि जीवन दिन चाहनुहुन्छ। तपाईँहरू मलाई चाहिँ निको पार्न चाहनुहुन्छ। यदि गल्ती नै गरेका छौँ, पापै गरेका छौँ भने पनि तपाईँहरू मलाई चाहिँ उहाँले चाहिँ के गर्न चाहनुहुन्छ त? क्षमा दिन चाहनुहुन्छ। प्रभुमा जीवन छ, आउनुहोस् हामी जीवनतिर आउँ। किन मृत्युमा जानु पर्यो र किन त्यो पापमै दलदलमा फस्ने र? होइन, तर यीशुको सन्तान हो तपाईँ र म। यीशुले तपाईँहरू मलाई छान्नुभएको छ भने पापबाट फर्केर आइज मेरो छोरा, तेरै पापको लागि मैले रगत बगाएको, आइज म तँलाई निको पार्छु। हो तैँले बारम्बार गल्ती गरे नि, आइज मेरो छोरा, कति त्यसमा जिउँछस्, आइज बरु जे छ त्यसमा मसँग रमा त। किन संसार कुरामा, किन घिनलाग्दो कुरामा रमाउँछस्, किन त चाहिँ पापमा रमाउँछस्? आइज मसँग सिक, म तँलाई अँगाल्छु। जे छ मसँग रमा, आइज म जस्तै नम्र हो, आइज म जस्तै साधारण हो, आइज म जस्तै प्रेममा बाँच, आइज ममा जीवन छ भनेर उहाँले देखाउनुहुन्छ नि, तपाईँले मलाई बनाउन थाल्नुहुन्छ। त्यस कारण मण्डलीमा हामी यसरी नै आउँ। परमेश्वरले तपाईँहरू मलाई धेरै आशिष दिनुहुन्छ। असल कामहरूमा पनि हामी लागौँ। हुन्छ, म धेरै लामो गर्न चाहन्न। सबैजनालाई जय मसीह, जय मसीह भन्न चाहन्छु। अनि एउटा गीत गाएर हामी चाहिँ अन्त्य गर्नेछौँ। इन्फर्मल रूपमा हामीले गऱ्यौँ आज। म पनि लाइभमा धेरै पछि आएँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। प्रभुलाई भनौँ कि प्रभु आज हामीलाई असल हृदय दिनुहोस्, तपाईँको प्रेम अटाउन सकोस् मेरो हृदयमा। आज आफ्नै बुद्धिले, आफ्नै शक्तिले हामी प्रेम गर्न सक्दैनौँ, क्षमा दिन सक्दैनौँ कतिचोटि, तर तपाईँको जस्तै हृदय दिनुहोस् र हामी मागौँ। यसरी झरी आएर जमिनलाई भिजाएपछि बोट बिरुवाहरू फल्दै फुल्दै ठुलो हुँदै जान्छ। आज पनि एकदम झरीको दिन थियो। पवित्र आत्माको झरी तपाईँहरूमा आएर उहाँको इच्छा हामी पुरा गर्न सकौँ। हाम्रो इच्छा होइन तर परमेश्वरको इच्छा पुरा गर्न सकौँ। परमेश्वरले इजरायलीहरूलाई मिस्रबाट निकाल्नु भयो, दुध र मह बग्ने देश कनानमा लान चाहनु भएको थियो, तर सबैजना जान सकेन। कोही मात्रै जान सक्यो, कोही मात्रै, योशु कालेबहरू मात्रै जान सक्यो। धेरैजना चाहिँ बीच बाटोमा नै मर्नु पर्यो गनगन गरेको कारणले। के निकालिएको, मिस्रबाट निकालेको सबै इजरायली होइन र? हो नि, सबैजनालाई त्यो मिस्रबाट निकालिएको हो। परमेश्वरले मोसालाई बोल्नुभयो, परमेश्वरको इच्छा। तर जीवनको यात्रामा अगाडि बढ्ने क्रममा आश्चर्य कर्महरू देखेर पनि बाटोमा कठिनता भएपछि गनगन गरेको कारणले गर्दाखेरि, आफ्नै इच्छाहरू, बट्टे चरा मासु खोजेको कारणले गर्दा, उनीहरूले जे भने त्यो कुरा पुरा गरिदिनु परेको कारणले गर्दा परमेश्वरलाई नि गनगन गरेर उनीहरू चाहिँ मर्नु पर्यो। आज हामी हाम्रो जीवनमा कतिचोटि मिश्रबाट अथवा पापबाट छुटकारा पाएर म क्रिस्चियन भएँ त, बप्तिस्मा लिए त भन्न सक्छ होला, तर यात्रामा बिचमा मर्ने हामी नहौँ प्रियहरू। कनानसम्म भनेको चाहिँ पावलले भने जस्तै मैले उत्तम लडाइँ लडेको छु भनेर अन्तिमसम्म चाहिँ जीवित भएर भन्न सक्यो। मैले मेरो दौड सिद्ध्याएको छु भनेर तिमोथीलाई भन्न सक्यो, तयार गर्न सक्यो। पावलले दमस्कसको बाटोमा प्रभुलाई भेटेपछि, चङ्गाइहरू पाएपछि आँखा अन्ध पनि भएको थियो। कतिजना रोगीहरूलाई निको पारेर मृतकलाई जगाएपछि म ठिक छ भनेर चाहिँ जे पाए त्यो जीवन जिएन, तर मण्डलीलाई निर्माण गर्नलाई जीवनभरि लागेको थियो पावल चाहिँ। अनि मैले दौड सिद्ध्याएको छु भनेको थियो। आज हाम्रो जीवनमा पनि म पापी थिएँ, म चाहिँ अब क्रिस्चियन भएँ मात्रै भनेर मिश्रबाट अलिकति यात्रा गरेर बिचैमा त्यो 70 हुने, एउटा दुईवटा मिराकल देखेर, एउटा दुईवटा बट्टे चरा खाएर, एउटा दुईवटा पानीको ऊ देखेर, परमेश्वरले जुटाइदिएको देखेर, लाल समुद्रबाट परमेश्वरले हटाउनु भयो मलाई भनेर एउटा दुईवटा आश्चर्यकर्म देखेर बिचैमा चाहिँ मर्नेहरू हामी होइनौँ। तर जबसम्म हामी शरीरमा जिउँछौँ तबसम्म चाहिँ हामी चाहिँ खालि चाहिँ
आश्चर्यकर्म मात्रै घोषणा गर्नेहरू होइन कि शक्तिशाली काम मात्रै वाव मात्रै कुरा होइन कि खुरु प्रभुलाई पछ्याउने मेरो इच्छा होइन तपाईँको इच्छा प्रभु। मार्था जस्तो मात्रै यो गरे त्यो गरे मात्रै होइन कि मरियम जस्तै उहाँको नजिक वचनमा नजिक उहाँसँग समय बिताउने कुराहरू, चरित्रलाई निर्माण गर्नुपर्ने कुराहरू हामी चाहिँ बढ्न सकौँ, प्रेममा बढ्दै जान सकौँ, अनुशासनमा आत्तिएर अगाडि होइन तर धीरजमा अझै धेरै कुराहरू परमेश्वरले सिकाउन चाहनुहुन्छ। अझै बनाउँदै हुनुहुन्छ तपाईँ र मलाई, तपाईँ र मेरो छोराछोरीहरूलाई। तपाईँ र मेरो छोराछोरीको भविष्य अझै असल छ, मण्डलीको भविष्य अझै असल छ। तपाईँहरूमा मण्डली धीरजी हुनेछ। आज आफ्नो इच्छाहरू मात्रै परमेश्वरलाई जुटाइदिनुहोस् भन्ने छैन, तर यो भन्ने छ कि प्रभु तपाईँले जुन कनानमा लान चाहनुहुन्छ त्यहाँ जान चाहन्छु म। खालि बट्टै चरा मात्रै माग्न चाहन्न, खालि चाहिँ यो जुटाइदिनुहोस् यस्तो दिनुहोस् मात्रै भन्न चाहन्न। थ्याङ्क यू। जय मसी समर्पण, जय मसी सबैलाई बिट्टु, जय मसी उसले आशिष दिनुभएको तपाईँहरू सबैजनालाई। बिरु जय मसी, हालेलुया। प्रार्थना प्रतीक गुरुङ जय मसी प्रभु सबैलाई। थ्याङ्क यू भेरी मच। मण्डलीबाट कतिजना आउनुभएको छ हेर्न आज। कर्म खान्डो छौजा जय मसी, थ्याङ्क यू, हालेलुया। परमेश्वरले तपाईँहरू एक एकलाई आशिष दिनुभएको होस्। थ्याङ्क यू सबैलाई, जय मसी। परमेश्वरको अनुग्रह तपाईँ र ममा भइरहेको होस्।